ल मैले सुरु गर्दा भयो होला है अब रेकर्डिङ स्टार्टै भयो ल मैले सुरु गरेँ है के भएन त जस्तो अब म चाहिँ यीबाटै भन्छु है अब हामीले फ्लोर प्लान बनाउँदाखेरि चाहिँ पहिलो कुरा भनेको चाहिँ फ्लोर प्लान बनाउँदाखेरि हामीले जस्तो जतातिरबाट बनाए पनि डाइमेन्सन एसाइन गर्नुभन्दा अगाडि अथवा टेक्स्टहरू एसाइन गर्नुभन्दा अगाडि चाहिँ त्यसलाई नर्थतिर हामी रोटेट गरौँ अब अस्ति मलाई सेकेन्द्रले एकदमै राम्रो एउटा क्वेसन के सोधेको थियो भने जस्तो हिजो हामीले जुन साइड प्लान बनायौँ होइन कुनै पनि साइड प्लान एक्ज्याक्टली चाहिँ नर्थ एलाइन्ड अथवा इस्ट एलाइन्ड होइन त्यो एक्ज्याक्टली त्यो त्यतापट्टि त फर्केको हुँदैन नि त नर्थ साउथतिर टिल्ट के अरे नर्थ इस्टतिर टिल्टेड भएको होला होइन कुनै चाहिँ साउथ वेस्टतिर टिल्टेड भएको होला अब त्यस्तो केसमा के हामीले फ्लोर प्लानलाई पनि टिल्टेडै गराएर गर्ने हो त त्यो बिल्कुलै होइन अब अघिकै म फ्लोर प्लान एकपल्ट चाहिँ देखाउँछु अथवा म यसकै देखाउँ न होइन यसै गरे पनि भयो स्क्रिन शेयर भएको छैन भयो है हजुर यसमा पनि छैन जस्तो अब यसकै पनि साइड प्लान चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो यहाँनिर हेरौँ न जस्तो लाग्छ फेरि कहाँ गयो ठिक छ अथवा म मुखैले भन्छ है जस्तो हामीले हिजो एसाइनमेन्टमा पनि गऱ्यौँ होइन यसको पनि साइड प्लान कस्तो थियो भन्नुहुन्छ भने अलिकति नर्थ इस्टतिर यतातिर नर्थ इस्टतिर चाहिँ टिल्टेड भएको थियो होइन साइडमा एक्चुअली तर अब म के चाहिँ भन्न सक्छु भने नर्मल बोलीचालीको हिसाबमा मान्छेहरूले यो घर कतातिर यसको मोडा कतातिर फर्केको छ भन्यो भने चाहिँ उनीहरूले उत्तरतिर दक्षिणतिर अथवा पूर्वतिर अथवा पश्चिमतिर भनेर एउटा कुरा गर्छ क्या नर्मल्ली चाहिँ बोलीचालीको हिसाबमा उत्तर पश्चिमतिर होइन अथवा उत्तर पूर्वतिर भनेर भनिँदैन त्यो कुरालाई ख्याल गरेर अब यसको साइड प्लान चाहिँ अलिकति नर्थ इस्ट जस्तो थियो होइन नर्थ इस्ट जस्तै थियो भने पछाडिको भागतिर चाहिँ नर्थ पर्छ अगाडिको भागतिर चाहिँ साउथ पर्छ भनेर त्यो स्पष्ट भाषामा आउने कुरा हो क्या त्यो भएको हुनाले हामीले इन्क्लाइन गरेर चाहिँ कुनै पनि फ्लोर प्लानलाई बनाउँदैनौँ यसरी नर्थ माथि पर्ने गरी टेन्टेटिभ पछाडितिरको भाग चाहिँ नर्थतिर पर्छ है भन्ने किसिमले हामी त्यसरी बनाउँछौँ है यो पहिलो कुरा भयो अब नर्थ डिरेक्सनको कुरा मैले भने है जस्तो म फेरि पनि रिपिट गर्छु यो धेरैजनाले फेस गर्ने कुरा हो तपाईँहरू साइडमा जानुभयो मानौँ त्यो घरको मोडा चाहिँ पूर्वतिर फर्केको छ भने तपाईँले दिमागमा कस्तो खाले चित्र बनाउनुहुन्छ भने पूर्वतिर फर्केको छ नि होइन सबै पूर्वतिर बाटै चाहिँ अब तपाईँलाई स्टार्ट गर्न चाहिँ त्यो अटोमेटिक साइकोलोजिकली तपाईँले पूर्वतिरकै मोडा त्यतैपट्टि फर्काएर चाहिँ तपाईँले काम गर्न सुरु गर्नुहुन्छ कि अटो क्याडमा त्यो स्वाभाविकै हो है सबैलाई हुन्छ त्यसरी नै गरौँ होइन त्यसमा केही आपत्ति भएन तर म फेरि पनि रिपिट गर्छु तपाईँहरूले चाहिँ अब ठिकै छ म पछि रोटेट गर्छु नि भनेर चाहिँ डाइमेन्सन एसाइन गरिसके पछाडि डाइमेन्सनमा पनि खासै समस्या हुँदैन कहिलेकाहीँ त मेन गरेर टेक्स्टमा चाहिँ त्यो रोटेट भएर ओरेर एकदमै समस्या हुन्छ त्यो भएको हुनाले डाइमेन्सन अनि टेक्स्ट हो त्यो राख्नुभन्दा अगाडि चाहिँ कम्पलसरीली नर्थ डिरेक्सनतिर तपाईँहरूले त्यो रोटेट गर्न पर्यो त्यो एउटा कुरा भयो अनि फ्लोर प्लान बनाउने सबैको आफ्नो आफ्नो आइडिया हुन्छ है अब सबैभन्दा सुरुमा चाहिँ पिलर बनाएर सुरु गर्ने कि अथवा चाहिँ वाल बनाएर सुरु गर्ने कि के गर्ने भन्ने सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ होइन आफ्नो आफ्नो तरिका हुन्छ तर म के गर्छु अनि नर्मली के गर्दा छिटो छरितो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु अब साइड प्लानको वान अफ दि झट्ट हेर्दाखेरि काम नआए जस्तो देखिने तर एकदमै वान अफ दि भनौँ न भाइटल कम्पोनेन्ट भनेको चाहिँ यसको ग्रिड लाइन भनेर भन्छ क्या अथवा सेन्टर लाइन जहिले पनि फ्लोर प्लान बनाउँदाखेरि चाहिँ तपाईँले यो सेन्टर लाइनबाट सुरु गर्नुभयो भने चाहिँ जस्तो कलम प्लेसिङ गर्न पनि तपाईँलाई सजिलो हुन्छ त्यसपछि त्यही सेन्टर लाइनबाट ग्रिड लाइनबाटै अथवा सेन्टर लाइनबाटै चाहिँ वालहरू दायाँ बायाँ अफसेट गर्नुभयो भने पनि सजिलो हुन्छ छिटो हुन्छ क्या त्यो भएको हुनाले ग्रिड लाइनबाट हामीले सुरु गर्छौँ
यहाँ पनि आज पनि। अनि अब यो ग्रिड लाइनको एउटा नम्बरिङको विषयमा पनि म एउटा कुरा भन्छु है। कस्तो हुन्छ भने जस्तो अहिले चाहिँ म एउटा रेक्टेङ्गल सिम्पली यहाँ तपाईँहरूलाई देखाउनको लागि बनाइदिन्छु होइन। अनि एउटा चाहिँ भनौँ न 12 बाई 12 को पिलर जस्तो बनाऊँ। कत्रो जुम भएछ त। यस्तो चाहिँ मेरो यतापट्टि म बनाउँछु ल। यो चाहिँ मेरो चाहिँ ग्लाइड फ्लोर प्लान होइन। अनि अब यो चाहिँ मेरो 12 बाई 12 को पिलर भयो होइन। जस्तो मानिलिउँ मेरो चाहिँ फ्लोर प्लान यस्तो भयो अरे है एकछिनको लागि। अनि म के गर्छु त भन्दाखेरि चाहिँ मैले अब ग्रिड लाइन बनाउने भन्ने कुरा गरेँ नि होइन। एकछिनको लागि म एक्सेल लाइन बनाउँछु है यो। अनि त्यस पछाडि चाहिँ एकछिनको लागि मैले यो बनाएँ अरे। अब मैले जुन तपाईँहरूलाई नम्बरिङको कुरा भने नि जस्तो यसलाई हामी यसलाई 1 भन्न सक्छौँ, यसलाई 2 भन्न सक्छौँ होइन। यसलाई एबिसी भन्न सक्छौँ अथवा यसलाई ए भन्ने कि यसलाई बी भन्ने कि अनि यसलाई चाहिँ 1 2 3 भन्ने कि अथवा 1 2 3 यताबाट ल्याउने कि एबी यताबाट ल्याउने कि होइन। कति धेरै कम्बिनेसनहरू छ नि त। अनि यसमा चाहिँ के हो भने त्यस्तो हार्ड एन्ड फास्ट यही रुल भन्ने कुरा त त्यस्तो मैले कतै पनि भेटाएको छैन होइन। नक्सा अनुसार म फरकै पनि भेटाइरहेको हुन्छु अरूको पनि। तर यदि सबैले चाहिँ एउटै कन्सेन्टमा काम गर्यो भने चाहिँ जस्तो मैले आर्किटेक्चर ड्रइङ गरेको हुम्ला होइन। अनि अर्कोले चाहिँ स्ट्रक्चर ड्रइङ गर्छ, मैले अर्कोलाई इमेल गर्नु पर्ला। अनि उसले गर्ने ग्रिड र मैले गर्ने ग्रिड एउटै भइदियो भने चाहिँ धेरै कुरामा सजिलो हुन्छ नि त। त्यो भएको हुनाले युनिफर्मिटी कायम गर्नुपर्छ है भन्ने किसिमको आवाज चाहिँ प्रायः सबैतिर उठेकै हुन्छ। अनि केलाई चाहिँ आधार मान्ने भन्दाखेरि चाहिँ पछि मैले काम गर्दै जाँदाखेरि के रियलाइजेसन गरेँ भने जस्तो मैले हिजो पनि भने सबैभन्दा सुरुमा आर्किटेक्टले चाहिँ आर्किटेक्चर ड्रइङ गर्ने हो। अनि त्यसको स्ट्रक्चरल स्टेबिलिटीको कुरो होइन सबै कुरा हेर्न त फेरि अब स्ट्रक्चरल डिजाइनरले हेर्न पर्यो। अब उसले डिजाइन गर्ने अहिलेको बिल्डिङ डिजाइन गर्ने पपुलर प्लेटफर्म भनेको इट्याप्स हो होइन। अब इट्याप्समा जाँदाखेरि चाहिँ इट्याप्सको बाई डिफल्ट आफ्नै खाले ग्रिड सिस्टम छ क्या। अब यतापट्टि चाहिँ उसले के अरे हाम्रो एबी यता लेफ्टतिर ए अनि यसमा बी अनि यताबाट 1 2 3 भनेर उसले बाई डिफल्ट चाहिँ त्यो खालि सेटिङ्स छ होइन। अनि यताबाट चाहिँ ठ्याक्कै त्यसको अपोजिट बनाइदियो भने फेरि हामीले उता गएर त्यो ग्रिड चेन्ज गर्नुपर्ने ओर्ने दुनियाँ दिवाना झन्झट हुन्छ क्या। त्यो भएको हुनाले बेटर चाहिँ के हो भने सजिलो के गर्दा हुन्छ भने जुन यसलाई ए भन्यो यसलाई बी भन्यो त्यसपछि यता सिडिई भन्दै गयो होइन। भनेको एबिसिडीको अल्फाबेटिकल अर्डर चाहिँ लेफ्टदेखि राइटसम्म बढ्दै जान्छ भनौँ है। अनि त्यस पछाडि 1 2 3 जुन नम्बर हुन्छ त्यसको चाहिँ डाउनदेखि अपसम्म बढ्दै जान्छ। रेफरेन्सको लागि मैले चाहिँ यहाँनिर एउटा त्यो रिपोर्ट बनाउँदाखेरि स्क्रिनसटहरू गरेर राखेको थिएँ ट्याब्सको। म देखाउँछु र कुनैमा देखिन्छ होला। यसमा भन्दा पनि ल जस्तो अब यसलाई है मैले अलिकति जुम गर्छु। हेर्नुभयो भने यो चाहिँ त्यहाँको डिफल्ट सेटिङ हो क्या। भनेको एबी भनेर आयो नि होइन। यहाँ तलपट्टि देखिनुहोस् एबी भनेर यसरी हुन्छ अनि 1 2 3 4 5 भनेर यसरी गएको हुन्छ क्या। अब मैले भने नि यसमा यसै गर्नुपर्छ भनेर त भन्ने होइन, यो त एउटा इजिनेसको कुरा हो है। यदि अब चाहिँ मानौँ मलाई चाहिँ आर्किटेक्टले चाहिँ यतापट्टि 1 अनि यतापट्टि 2 यतापट्टि एबिसिडी भनेर गरेको भए कि आर्किटेक्टले सच्याउनु पर्थ्यो कि त मैले यी ट्याब्समा सच्याउनु पर्यो नि त होइन। दुईतिर एउटै कुरा नभइसकेपछि एउटालाई गाह्रो हुन्छ। त्यो भएको हुनाले चाहिँ एउटा कन्भेन्सन जस्तै
फलो गरेर जाँदा सजिलो हुन्छ। अनि नर्मल मैले प्रायतिर पाएको, हुन त हार्ड एन्ड फास्ट रुल छैन त मैले भने होइन, तर प्राय अलिकति एक्सपिरियन्स्ड आर्किटेक्टहरूको हेर्दाखेरि पनि यही प्याटर्नमा मैले गएको पाएँ है। यतापट्टि ए बी सी डी ई गर्दै जाने अनि यताबाट 1 2 3 4 5 गर्दै जाने है। मैले अहिलेसम्म यो चाहिँ मेरो आफ्नो फाइन्डिङ्स छ अनि आफ्नो एक्सपिरियन्स पनि ग्रिड लाइनको सवालमा यो कुरा भयो। अनि त्यस पछाडि सबैभन्दा सुरु मैले ग्रिड लाइन बनाउने भनेर भने होइन। अनि त्यस पछाडि चाहिँ यसरी कलमहरू प्लेस गर्ने। अब कलमहरू प्लेस गर्दाखेरि कलमको प्रिलिमिनरी साइज चाहिँ कति राख्ने भन्ने कुरा छ। 2072 सालको भुइँचालो जानुभन्दा अगाडि 10 इन्च बाई 10 इन्चको कलम चाहिँ एकदमै पपुलर थियो। अनि त्यहाँभित्र रिबारको कुरा गर्ने भने पनि 10 इन्च बाई 10 इन्चको कलममा 4वटा 12 mm को रिबार हालेर 2-3 तला घर गएका घरहरू पनि नभएका होइनन् है। अब त्यो स्ट्रक्चरली रेजिलियन्ट बिल्डिङ त त्यो बन्दैन होइन। त्यो पछि हामीले थाहा पाउँछौँ गर्दै गएपछि। अनि पछिल्लो समयमा त्यस पछाडि चाहिँ जत्रोसुकै घर भए पनि कम्तीमा प्रिलिमिनरी डिजाइनमा पनि कलमको साइज चाहिँ 12 बाई 12 अथवा 1 फिट बाई 1 फिटको चाहिँ प्रयोग गर्नै पर्छ भन्ने किसिमको मापदण्ड आयो होइन। अनि त्यो पनि अब मैले अहिले स्क्वायर कलमको कुरा गरेँ। कलम त रेक्टेङ्गुलर पनि हुनसक्छ है, 12 बाई 16 पनि हुनसक्छ है। त्यो कुराहरू पछि स्ट्रक्चरल एनालाइसिस यदि गरेछ भने त्यतापट्टि आउँछ। त्यस्तो हुँदाखेरि लङ्गर डिरेक्सन कता राख्ने, सर्टर डिरेक्सन कता राख्ने भन्ने सबै कुरा छ। अब अहिले हामी स्क्वायर कलमकै कुरा गरौँ। यस स्क्वायर कलम हामीले यति बुझ्न पर्यो, सुरुमै त हामीलाई थाहा हुँदैन नि त आर्किटेक्टले बनाउँदै कतिको हाल्ने भन्ने कन्फ्युजन त सुरुमै हुन्छ। 12 बाई 12 को हाल्ने, त्यहाँबाट सुरु गर्ने। हामीले 12 बाई 12 कोबाट सुरु गर्छौँ। अनि त्यस पछाडि वालको कुरा गर्ने हो भने हामी वाल चाहिँ यहाँनिर ब्रिक वाल भनेर कन्सिडर गरौँ होइन। हुन त वाल चाहिँ स्टोन वाल पनि हुन्छ होइन। अनि अहिले त इन्टरलक ब्रिक होइन, अरू के अनेक कुराहरू आएको छ। अब अहिले हामी यहाँ चाहिँ इटाको कुरा गरौँ। अब यसमा चाहिँ अलिकति चलेको ट्रेन्ड के हो भन्नुहुन्छ भने प्राय जस्तो बाहिरपट्टि जस्तो बाहिरतिर चाहिँ 9 इन्चीको वाल लगाउँछ होइन, 9 इन्चीको वाल लगाउँछ, 2 सरो इटा लगाउँछ भनौँ न। अनि यहाँ भित्रपट्टि जुन पार्टिसन वाल हुन्छ, पार्टिसन वाल चाहिँ 1 सरोको लगाउने चलन हो क्या है। अब 9 को आधी 4.5 हुनुपर्ने, तर अब हामी नर्मली 5 इन्च चाहिँ अफसेट गर्छौँ। तर मान्छेले के गर्छ भन्नुहुन्छ भने प्राय बाहिरपट्टि पनि 5 इन्चकै वाल लगाउने गर्छ क्या। अलिकति स्ट्रक्चरलाई चाहिँ किन लोड दिने भन्ने किसिमको त्यो बुझाइ पनि बढ्दै गएको देखिन्छ। अब त्यो त डिजाइनर फ्रिडम पनि हो है। जस नर्मली चाहिँ बाहिरपट्टि चाहिँ 9 इन्चको, भित्रपट्टि चाहिँ 4 इन्चको हो। तर पछि डिजाइन गर्दाखेरि चाहिँ स्ट्रक्चरल डिजाइन गर्दाखेरि चाहिँ अब हामीले त्यो त लोड हो नि त, बिल्डिङको लागि त वेट सोर्स अफ मास पनि हो होइन। अनि त्यो वेट पनि हो। म चाहिँ बाहिरतिरको वाल फिल्डमा 1 सरो नै लगाए पनि 4.5-5 इन्चकै लगाए पनि म चाहिँ 9 इन्चकै भनेर डिजाइन गरिराखेको हुन्छु। तर प्र्याक्टिसमा चाहिँ बाहिर पनि 1 सरो लगाउने चलन पनि छ। त्यो कुरा भयो है। अनि डोरको सवालमा हिजो पनि हामीले आर्किटेक्चरल कोड हेऱ्यौँ होइन। 3 फिटको ढोका चाहिँ कमसेकम चाहिन्छ है। 3 फिट चाहिँ हामी कम्पलसरीली बनाउँछौँ सबैतिर। अनि अलिकति 3 फिट भनेको लगभग 1 मिटर भनौँ न है। अनि त्यसपछि बाथरुमहरूको ढोका हो भने 0.75 सम्म नि झर्न मिल्छ भनेर हिजो भनेको थियो। तर अब त्यो पनि 3 फिटै गर्दा पनि भयो होइन। अनि जुन कोरिडोर हुन्छ नि, प्यासेजमा चाहिँ कस्तो हुन्छ भने नर्मली यदि हामीले रेसिडेन्सियल घर डिजाइन गरिराखेको हो भने ठेकदारहरूको मुखमा चाहिँ 3 फिटको प्यासेज बनाउनु पर्छ भन्ने 3 फिट भन्ने मेजरमेन्ट चाहिँ, यो डाइमेन्सन चाहिँ एकदमै पपुलर छ क्या। तर पछि बनिसकेको घरहरू हेर्दाखेरि मैले के पाएँ भने होइन 3 फिट इज फाइन होइन, तर अलिकति चित्त बुझेन क्या, अलिकति साँगुरो जस्तो देखिने होइन। त्यो भएको हुनाले म चाहिँ पर्सनली 3.5 फिट चाहिँ कम्तीमै बनाइरहेको हुन्छु, अथवा 4 फिटको बनाउन पायो भने चाहिँ म एकदमै खुसी हुन्छु। तर 3 फिट पनि फाइन है। अनि विन्डोजको कुरा गर्ने हो भने झ्यालको कुरा चाहिँ अब यो चाहिँ एकदमै फ्रिडम हो। झ्यालले त बाहिरबाट अब एलिभेसनको कुरामा पनि, एलिभेसनको एस्थेटिक एपियरेन्समा पनि धेरै नै फरक पार्छ। अब अहिले चाहिँ एकदमै ठुलो झ्याल प्रयोग गर्ने फेसन जस्तो पनि आएको छ। तर फेरि यो कुरालाई चाहिँ हिजो जुन हामीले कोड हेऱ्यौँ त्यो कोडमा हो अथवा म्यान्डेटरी रुल अफ थममा हो, कता हो, वालको चाहिँ कति पर्सेन्टेज भन्दा धेरै चाहिँ ओपन स्पेस राख्न नपाउने ओर्ने भन्ने किसिमको लहरू पनि छ है। त्यो कुराहरू पनि छ। र पछिल्लो समयमा चाहिँ त्यसलाई त्यो खासै
त्यो लले सिग्निफिकेन्ट रोल खेलेको देखिएन होइन। तर त्यो कुरा पनि छ, मैले तपाईँहरूलाई भनिदिइराख्नुपर्छ। अब नर्मल्ली चाहिँ 3 फिटको झ्याल 3 बाई 3 को यदि स्क्वायरको कुरा गर्ने हो भने नर्मल्ली म चाहिँ 4 फिट बाई 4 फिटको झ्यालहरू चाहिँ एकदमै धेरै प्रयोग भएको मैले चाहिँ देख्ने गरेको छु, मैले आफूले प्रयोग गर्ने गरेको छु। 5 फिट 6 फिटको पनि हुन्छ है, त्यो पनि हुन्छ। अनि यो जुन भेन्टिलेसन भन्छ नि, अनि म फेरि पनि रिपिट गर्छु, झ्याल राख्ने कुरामा चाहिँ अघि पनि हाम्रो एक कुरा आएको थियो, यदि आफ्नो प्रोपर्टी लाइन चाहिँ जेरोमा पर्छ भने, जेरोमा पर्छ भनेको मैले भने नि होइन, भनेको ठ्याक्कै बााउन्ड्रीमा पर्छ भने चाहिँ हामीले झ्याल राख्न पाउँदैनौँ। झ्याल किन राख्न पाउँदैनौँ भने झ्याल त खोल्नुपर्छ होइन। अब भित्रतिर खोल्छु नि भन्ने पनि एक किसिमको तर्क त हुन्छ होइन, तर अब त्यो भित्रतिर खोल्ने भन्ने कुरो त एक त अब सुहाउँदैन पनि होइन, भित्रतिरको स्पेस खान्छ। जतै खोल्ने भए पनि झ्याल बनाउने हो भने चाहिँ 3 फिट आफ्नो बााउन्ड्री छोडेकै हुनुपर्छ। अनि पछिल्लो समयमा चाहिँ आखिर त्यो झ्याल खोल्दाखेरि डिस्टर्ब हुन्छ भन्ने कुरा न हो। त्यसो भए आजकल त एल्युमिनियमको ढोका पनि पाउँछ, स्लाइडिङ डोर, त्यो किन राख्न नपाउने भन्ने किसिमले मैले चाहिँ पछिल्लो समयमा धेरै घरहरूमा जेरोमा पनि एल्युमिनियम झ्यालहरू राख्ने गरेको छु र त्यो कुरामा मलाई चाहिँ अहिलेसम्म अवरोध भएको छैन। त्यो पाउनुपर्ने हो जस्तो लाग्छ। अनि मैले यस्तो अवरोध हुँदैन भने चाहिँ यस्तो स्लाइडिङ टाइपको राख्न पाउने भन्ने कुरो कतै देखेँ जस्तो पनि लाग्छ। त्यो कुरा भयो। अनि यति गर्दाखेरि कतिपय स्थानीय तहले चाहिँ त्यसको इमिडिएट छिमेकी जो हुन्छ उसको म्युचुअल कन्सेन्ट लिएर आउनु भन्नेसम्मको केस चाहिँ मैले पनि भएको छु, त्यो चाहिँ हुनसक्छ। अनि जुन यो भेन्टिलेसन राख्ने कुरा छ, अब भेन्टिलेसनको डाइमेन्सन चाहिँ नर्मल्ली 2 फिट चौडा अनि 1 फिट उच्च। भेन्टिलेसन भनेको सानो खाले झ्याल भने जस्तै। अब झ्याल जत्रै बनाएर यो भेन्टिलेसन हो त भन्न मिलेन होइन। भेन्टिलेसन भनेको नर्मल्ली यसको स्ट्यान्डर्ड साइज भनेको चाहिँ 2 फिट चौडाइ अनि 1 फिट उचाइ हो होइन। त्यो चाहिँ जेरो लाइनहरूमा राख्ने गरेको पाइन्छ, किनभने त्यो त खोल्ने उगार्ने भन्ने हुँदैन होइन। त्यसमा पनि त एउटा सिसा लगाएको हुन्छ होइन। अब यदि जेरो लाइनमा भेन्टिलेसन राख्न पाउँछ भने त्यही लजिकले त स्लाइडिङ झ्याल पनि राख्न पाउनु पर्यो भन्ने चाहिँ मेरो तर्क हो है। त्यो एउटा कुरा भयो। अनि अब स्टेयर केस को कुरामा चाहिँ प्लानमा स्टेयर केस पनि देखिन्छ होइन, माथिबाट प्लान भ्यूबाट। अब स्टेयर केस चाहिँ नर्मल्ली धेरै खाले स्टेयर केस हुन्छ। अब नेपालमा प्रायः जस्तो देखिने गरेको स्टेयर केस भनेको चाहिँ कि डग लेग्ड हो कि ओपन वेल स्टेयर केस हो होइन। अहिलेसम्म मैले गरेको काम पनि यति दुईवटा खाले स्टेयर केसमै हो। तथापि त्यो बिल्डिङको इरेगुलर जोमेट्री अनुसार जस्तो एक स्टेप माथि चढ्दाखेरि चाहिँ स्टेयर केसको विथ मानौँ 3 फिट, अनि अलि माथि हुँदाखेरि 4 फिट, अलिकति सर्कुलर टाइपको पनि मैले काम गरेको छु। त्यतापट्टि चाहिँ अब अहिले नजाऊँ। त्यो चाहिँ सबैभन्दा सुरुमा डगलेग अनि ओपन वेल जस्ता कमन टाइप अफ स्टेयर केस गरिसके पछाडि बिस्तारै त्यसको आइडिया पनि हुन्छ। फेरि यसको डिजाइन पाटो पनि अलिकति झन्झटिलो छ क्या, त्यो कुरा भयो। अनि स्टेयर केस फ्लोरमा काम गर्दाखेरि चाहिँ कम्तीमा स्टेयर केस डिजाइन गर्नको लागि भए पनि फ्लोर हाइट कति हुन्छ भन्ने कुरा चाहिँ सुरुमै हामीले आइडेन्टिफाई गर्नुपर्छ, किनभने फ्लोर हाइटले नै डिटरमाइन गर्छ हाम्रो कतिवटा राइजर हुनेवाला छ होइन। एउटा फ्लाइटमा कतिवटा राइजर हुनेवाला छ, कतिवटा राइजर हुन्छ भन्ने कुराले कतिवटा ट्रिट हुन्छ भन्ने कुरा पनि निर्धारण गर्छ। अनि त्यसले चाहिँ प्लानको कति स्पेस अकुपाई गर्छ भन्ने कुरा पनि निर्धारण गर्छ है। त्यो एउटा इम्पोर्टेन्ट कुरा भयो। अनि यो सबै सकिसके पछाडि अन्तिममा हामीले 3 तहको डाइमेन्सनिङ गर्नुपर्छ। डाइमेन्सनिङको बारेमा मैले पहिला नै भनेको थिएँ, इन टु इन, सेन्टर टु सेन्टर अनि आउट टु आउट, टोटल है, त्यो पनि मैले भने। अनि त्यसपछि भित्र टेक्स्टहरू लेख्ने भनेको टेक्स्ट र रुमको डाइमेन्सन्सहरू, जस्तो बेडरुम 12 बाई 12, टोइलेट बाथरुम होइन 4 बाई 4, यस्तो कुराहरू लेख्ने। अनि त्यसपछि झ्याल ढोकाहरू हामीले प्रयोग गरेको छौँ भने जस्तो विन्डोमा डब्लु लेख्नु पर्यो, डोरमा डी लेख्नु पर्यो। अब अलग्गै खाले डोरहरू, अलग्गै डाइमेन्सन्सको डोरहरू छ भने D1 D2 होइन, विन्डो छ भने W1 W2, यसरी चाहिँ नोटिफाई गर्नु पर्यो। अनि अन्तिममा चाहिँ त्यसको एरिया निकाल्ने कुरामा म एकछिनमा आउँछु। अनि जति पनि हामीले झ्याल ढोका सटर यस्तो ओपनिङहरू प्रयोग गर्छौँ यसलाई चाहिँ एउटा ट्याबुलर फर्ममा हामीले लिस्टिङ गर्नुपर्छ, जसलाई चाहिँ हामी डोर विन्डो सेड्युल भनेर भन्छौँ। त्यसमा पनि हामी आउँछौँ है। मैले अहिलेसम्म भनेको कुरा स्पष्ट भयो? भयो? कोही बोल्नुहोस् न। भयो है। अब चाहिँ म एउटा सामान्य फ्लोर प्लान बनाएर देखाउँछु होइन, त्यस पछाडि चाहिँ हामी अगाडि बढौँ। अब जस्तो चाहिँ अहिलेको हजुर यो तराईतिरको घरहरूमा चाहिँ त्यो फ्लोर टु फ्लोर हाइट अलिक बढी हुन्छ नि काठमाडौँको भन्दा। हजुर त्यो चाहिँ के एयर सर्कुलेसनको लागि हो कि केही अरू रिजन? फ्यानको लागि हो। फ्यान प्रायः फ्यान झुन्डाउने चलन हुन्छ नि त।
त्यसको लागि चाहिँ अलिकति धेरै राख्ने चलन हुन्छ तराईमा चाहिँ। ए हस्। अनि फेरि मिनिमम हाइट कति हुनुपर्छ भन्ने कुरा चाहिँ हिजो हामीले आर्किटेक्चरल कोडमा पनि हेऱ्यौँ होइन। नर्मल्ली चाहिँ भन्ने हो भने जुन तल क्लियर स्पेसिङ भनौँ न, क्लियर स्पेसिङ 9 फिटको हुने गर्छ क्या, त्यो चाहिँ एकदम प्रपर देखिन्छ। अब अलिकति सर्टर स्पेस हो जस्तो त्यो पसल स्पेसहरू हुन्छ नि, त्यस्तो भयो भने चाहिँ 10 फिट 10.5 फिटसम्म पनि जाने चलन हुन्छ। सबै फ्लोर हाइट समान हुनुपर्छ भन्ने छैन है। यहाँसम्म भने अब हामी चाहिँ के गरौँ होला भने अब अर्को एउटा कुरा पनि भनिदिन्छु ल। जस्तो जग्गा बनाउँदाखेरि चाहिँ नि जस्तो अब भोलि आफूले पनि जग्गा हेऱ्यो भने कम्तीमा अगाडिको मोडा चाहिँ भनौँ न नर्मली 24 फिट अगाडिको मोडा भएको चाहिँ लिनु नै ठिक हुन्छ क्या। किनभने मैले हिजो पनि भने नर्मल्ली चाहिँ जस्तो अगाडिपट्टि सामान्य तरिकाले हेर्दाखेरि 12x12 को कोठा राख्ने हो भने पनि 12 × 12 24 भइसक्छ क्या है। भनेको 24 फिट त यसै नै चाहियो, बिचमा प्यासेज चाहियो होला, त्यही बिचबाटै प्यासेज गएन भने पनि कतै न कतै गरेर प्यासेज चाहिन्छ। अब मैले चाहिँ 16 फिटको घरहरू अगाडि मुखै 16 फिट भएको क्या, 16 फिट भएको घरहरू एकदम त्यो फेरि कमर्सियल 500 तलाकोहरू पनि गरेँ। अनि अब आफैले पर्चेस गर्नु पर्यो अथवा कसैलाई रेकमेन्ड गर्नु पर्यो भने चाहिँ अगाडिको मुख चाहिँ 24-25 फिट भएको चाहिँ अनिवार्य किन्नै पर्छ है। अनि त्यो भएको हुनाले अहिले हामीलाई सिक्न सजिलो होस् भनेर पनि अब एकछिनको लागि चाहिँ भनौँ हामीले जस्तो अगाडिको चाहिँ 26 फिट छ अरे। जस्तो म अब लेयरमा काम गर्न यीबाट सुरु गर्छु ल। जस्तो म अब सुरुमा के गर्छु भने एउटा प्रोपर्टीको आउटलाइन चाहिँ बनाउँछु नि त है। जस्तो म वालबाट सुरु गर्छु है। मानौँ हाम्रो अगाडिको मोडा चाहिँ मानौँ हाम्रो 26 फिट छ अरे है। 26 फिट छ अरे है। अगाडिपट्टि 26 फिट भयो। अनि पछाडिपट्टि चाहिँ 37 फिट भनौँ न। लगभग 4 आनाको जग्गा भनेको चाहिँ मैले अस्ति पनि भने कति रे 4 आनाको जग्गा भनेको 1369 स्क्वायर फिट हुन्छ। अनि यदि रेसिडेन्सियल बिल्डिङ बनाउने हो भने त्यसको 70% भनेको चाहिँ लगभग 3 आना हाराहारी आइरहेको हुन्छ क्या है। त्यस्तो भइरहेको हुन्छ। मैले चाहिँ ल 26 फिट स्पेस अनि त्यसपछि पछाडिपट्टि चाहिँ कति 37 फिट ल 37 फिट स्पेस है। मेरो 37 फिट हान्दाखेरि किन गइरहेको छैन, इन्च भयो है क्या हो। 26 फिट स्पेस अनि 37 फिट स्पेस। अनि त्यस पछाडि यता फेरि कति थियो 26 फिट है। 26 फिट स्पेस अनि यहाँ आएर जोडिने भयो। जस्तो अब यो चाहिँ हाम्रो जिसिआर सबै चाहिँ डिटरमाइन गरिसके पछाडि हामीले यतिमा घर बनाउन पाउने भयो अरे है। अब फिल्डमै जाँदाखेरि चाहिँ लगभग एक किसिमको हामीले आइडिया भइसक्छ क्या। क्लाइन्टसँग बसेर ओरेर हामी चाहिँ लगभग यतिवटा पिलर राख्छौँ है, यसो उसो गर्ने भन्ने हुन्छ। अब यहाँ एउटा कुरा के जान्न पर्यो भने एक दुईवटा कुरा हामीले जान्नै पर्ने हुन्छ क्या। नर्मल्ली अब हामीले घर बनाउँदाखेरि पिलरको स्पेसिङ चाहिँ प्रिलिमिनरी डिजाइनमा है। हुन त अब भित्र रुम साइज कत्रो बनाउने बा हल पो बनाउने हो कि होइन के बनाउने भन्ने कुराले अब व्यापक पछि त्यसमा चेन्जेस त आउँछ। तर नर्मल्ली चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स चाहिँ 12 फिटभन्दा धेरै चाहिँ प्रिलिमिनरी डिजाइनमा नकटाउनु। किनभने स्ल्याबको साइज चाहिँ 12 फिटभन्दा उता गयो भने चाहिँ जस्तो मैले म्यान्डेटरी रुल अफ थम्ब भने नि, यदि स्ल्याबको साइज चाहिँ अथवा स्ल्याबको स्प्यान चाहिँ 12 फिटभन्दा कम भयो भने अनि 1000 स्क्वायर फिटभन्दा कम भयो भने तपाईँले चाहिँ एनालाइसिस स्ट्रक्चरल एनालाइसिस गर्नु परेन क्या। म्यान्डेटरी रुल अफ थम्बले भनेअनुसार जस्तो पिलर 12x12 को भयो भने त्यहाँभित्र 8वटा रड भयो भने होइन 4वटा 16 4वटा 12 भन्नाले यो निश्चित सबै कुराहरू हुन्छ क्या। त्यसरी सजिलो हुन्छ। अनि 12x12 भन्दा उता कट्यो भने अब त्यो डिफ्लेक्सन क्राइटेरियाहरू चेक गर्दा ओर्दा स्ल्याबको थिकनेस बढ्ने ओर्ने यो अन्य कुराहरू हुँदै जान्छ। सेक्सन साइज अनइकोनोमिकल हुँदै जान्छ होइन। अब प्रिलिमिनरी रूपमा चाहिँ मैले यति भन्नुपर्छ। अब तथापि यो कुराहरू गर्नै हुँदैन भन्ने कुरा त होइन सुरुमा चाहिँ। ल अब जस्तो हाम्रो प्लटको यो भयो अरे होइन। अनि अब अहिलेलाई हामी के गरौँ भने अब हामी आफै प्लान गरौँ न। जस्तो अगाडि 26 फिट छ होइन। 26 फिट छ भनिसके पछाडि हामी एकदम नर्मल खाले घर बनाऊँ है। दुईतिर जस्तो यसरी सर्टर बनाऊँ, बिचमा प्यासेज बनाऊँ है। अहिलेको लागि त्यसो गरौँ। त्यसो गर्दाखेरि के गरौँ भने अब मैले सेन्टर लाइनबाट सुरु गर्नुपर्छ मैले भने होइन। जस्तो म चाहिँ यहाँनिर अहिले चाहिँ कलम राखेर सुरु गर्छु ल, अनि अलिकति सजिलो होला मलाई सिकाउनलाई। जस्तो 12x12 को भने है।
12 स्पेस 12 स्पेस यतापट्टि 12 स्पेस 12 है यो खाले गरौँ। यो चाहिँ के हो भन्दा हाम्रो कलम हो हैन, कलम पनि फेरि रातै रहेछ। ल यो खाले गर्दै ल यो भयो। अब जस्तो चाहिँ एकछिनको लागि यो कलमलाई एउटा कलम यहाँ आउने भयो, यहाँ आउने भयो। अनि अर्को कलम भनेको चाहिँ यतापट्टि आउने भयो है। अनि अब चाहिँ म एकपल्ट उ बनाइ हेर्छु हाम्रो के अरे सेन्टर लाइन भनौँ न। अहिले मैले बुझाउनलाई सजिलो होस् भनेर अलिकति थोरै अघि मैले भनेको कुराभन्दा बाहिरकै सुरुमा के बनाउनुपर्छ कसो बनाउनुपर्छ भनेको छ। हुन त त्यो डिजाइनर फ्रिडम हो, जसरी पनि गर्न सक्यो होइन, त्यो कुरा भयो। अनि यसलाई र यसलाई हामी यसरी छेउमा पनि राखिदिउँ। म चाहिँ यहाँबाट हेरौँ है कहाँबाट कपी गर्दा सजिलो हुन्छ। अस्ति मैले बेस पोइन्टको इम्पोर्टेन्स भनेको थिएँ नि होइन, त्यो कुराहरू हेर्नुपर्छ, सामान्य कुराहरू हो। जस्तो अब हाम्रो चाहिँ यतिमा चाहिँ हामीले राख्यौँ है। अब अगाडिबाट हेर्दाखेरि चाहिँ जस्तो म 10 फिटको अफसेट गरिदिन्छु, 10 फिटको अफसेट गरिदिन्छु। अनि त्यस पछाडि 5 फिट जतिको अफसेट गरिदियो भने ठ्याक्क 4 फिटको अफसेट आएर त्यसो गऱ्यो भने ठ्याक्क 10 को हुन्छ। ठिक छ। अब अहिले चाहिँ मैले के गरेँ भने यहाँनिर चाहिँ प्यासेज बनाएँ होइन, अगाडिपट्टि दुईवटा रुम निस्किने भयो। अब भित्रपट्टि मैले पार्टिसन गर्न बाँकी छ, त्यो पनि मैले गर्ने भएँ। अनि अर्को म के पनि गरिदिन्छु भने पर्पेन्डिकुलर अन छ, म यहाँ पनि पिलर राखिदिन्छु है। नर्मल्ली चाहिँ एकदम तपाईँको टिपिकल पहिलादेखि ठेकदारले बनाएको घरहरू हेर्नुहुन्छ भने जब प्यासेज आउँछ भने यो ठ्याक्क पिलरको दुईवटा पिलरको बिचमा प्यासेज भइरहेको हुन्छ क्या। यो चाहिँ एकदम कमन टाइपको घर हो। यसरी नै बनाउन सजिलो पनि हुन्छ। अनि कसरी गर्नु त अब उनीहरूले पनि पहिला अब त्यस्तो प्रोपर डिजाइन पनि हुँदैन थियो। ल मैले यसो गरिदिएँ है। ल अब यतापट्टि हेर्नुहुन्छ भने जस्तो यहाँनिर स्पेसिङ 10 फिट भयो, यतापट्टि 10 फिट भयो, यहाँ चाहिँ 5 फिट स्पेसिङ भयो होइन। अब यतापट्टिको कुरा हेरौँ। अब यतापट्टि कसो गरौँ भन्दाखेरि यतापट्टि पनि एउटा एक्सेल लाइन बनाऊँ। जस्तो हाम्रो जम्मा जम्मीकै छ भन्दाखेरि 37 फिट थियो होइन। 12 12 24 11.5 जस्तो, यता चाहिँ 11.5 जति अफसेट 11.5 फिट गरौँ। अनि त्यस पछाडि चाहिँ 12 फिट जतिको गरिदिउँ। 12 फिट जतिको 12 फिट 12 फिट चाहिँ यसलाई गरौँ। अनि बाँकी जति रहेको रहोस् है। अनि अब यसलाई भरे सेन्टर लाइनको रूपमा नि काम गर्छ। म सबैलाई चाहिँ ट्रिम गर्छु। अब यो सेन्टर लाइनलाई पनि बेग्लै एसाइन गर्नु के तपाईँहरूले। नि अलि लामो भएछ कि कस्तो मलाई भद्दा देखियो भने कस्तो लाग्छ। ल यो भयो है। यतापट्टि पनि अलिकति अझै स्टिल लामो भएछ। गरौँ। यतापट्टि पनि लामै छ। हेर्नु अहिले चाहिँ हेर्नु नै भयो भने पनि धेरै कुरा सिक्न हुन्छ क्या। नत्र भने फ्लोर प्लानमा अब यसो गर्ने ओर्ने भने त प्रायः हामी सबैलाई थाहा नै पनि छ क्या। खासमा भन्नुपर्दा अलिकति कसरी फास्ट बनाउने भन्ने कुरा मात्रै हो। अनि यतापट्टि पनि अलिकति ट्रिम गरौँ है, यहाँभन्दा यता यस्तो गरौँ। अनि मैले लेयरमा काम गर्नुपर्छ भनेर भनेको छु। त्यो सुरुबाटै हामी अल्छी नगरौँ यो कुरामा चाहिँ। पछि केही कुरामा मोडिफिकेसन्सहरू गर्नु पऱ्यो भने अलिकति झ्याउ हुन्छ क्या। जस्तो सेन्टर लाइन चाहिँ म यसो गरिदिन्छु। ठिक छ, यो सेन्टर लाइन जस्तै छ, तर अलिकति एकदम धेरै जुम गऱ्यो भने मात्रै यो डटेड आइरहेको छ। ठिकै छ अब अहिलेलाई। र यो सेन्टर लाइन भयो है। अब हेर्नु न, अब सिम्पली मैले अब यहाँ पिलरहरू राख्न मलाई सजिलो हुने भयो क्या। यति भयो मलाई अब पिलर्सहरू राख्न चाहिँ सजिलो हुने भयो। म कपी गर्छु। कहाँबाट कपी गर्छु भन्दाखेरि मसँग सेन्टर लाइन छ है, म यसरी कपी गर्छु। यस्तै सामान्य टेक्निक्सहरू याद गर्नु होला।
अब हेर्नु त लगभग मैले चाहिँ 4 4 4 16वटा पिलरमा घर बन्ने भयो है। अब यदि यो मैले डिजाइन गर्ने हो भने चाहिँ यतिको डाइमेन्सनमा चाहिँ लगभग हाम्रो यतापट्टि 26 फिट छ होइन। भनेपछि 3टा पिलरले पनि भनेको हरेक ग्रिडमा 3टा पिलरले पनि यो घर चाहिँ बन्छ है। तर अब भित्रको आर्किटेक्चरल डिजाइनमा चाहिँ अलिकति फरक आउँछ र मैले यति नै डाइमेन्सनमा चाहिँ 3टा पिलर हालेर काम पनि गरेको छु। अलिकति अनइकोनोमिकल चाहिँ भयो इन्जिनियरले बनाइसके पछाडि, अब अहिले सिक्नको लागि हो। अब यो भयो है। अब यो एक्सटर्नल वाल भयो नि होइन। अब भनौँ त्यहाँभित्रको वाल मैले 9 फिट हुन्छ भन्ने बाहिरको। अब सिम्पली यसलाई चाहिँ मैले 9 इन्च 9 इन्च चाहिँ मैले अफसेटभित्र गरिदिएँ भने चाहिँ त्यो आइहाल्यो है। अब यहाँभित्रको चाहिँ तपाईँहरूले यसरी ट्रिम गरेर काटिदिनु भयो नि हुन्छ क्या। यो यहाँभित्रको कुराहरू चाहिँ यसरी है आवश्यक छैन जस्तो लाग्छ। अब अहिले गरिदिउँ न, यसरी सबै ट्रिमहरू गरिदिनु भयो हुन्छ। अब यो चाहिँ ट्रिम हुँदैन, यो छुट्यो नि त। यो त सबै गयो यार स्पेस। हुन त यो काम अन्तिममा गरे पनि हुन्छ यस्तो पोलिसिङको कामहरू, त्यही पनि अब अहिले हामीले गरिदिइहाल्यौँ, केही भएन। यो रहन दिनु भए पनि हुन्छ है। मैले चाहिँ अनायासै सुरु यो स्टार्ट गरिहालेँ, त्यही भएर म गरेका र केही भएन। अब यो मैले 9 इन्चको एक्सटर्नल वाल पनि बनाएँ है। अब अहिलेको लागि सिम्पली हामी के गरौँ भने मैले अघि नै भने नि यो बिचको चाहिँ हाम्रो लागि अब प्यासेज भयो होइन। अनि अब यो अगाडिको सटर, अगाडिपट्टि रोड भनेर सम्झौँ न, यतापट्टि रोड भनेर सम्झौँ होइन। माथिपट्टि नर्थ हो होइन, दक्षिणतिर फर्केको घर भन्ने बुझ्न पर्यो। अब यो 2टा सटर भयो अरे, यो 2टा चाहिँ हाम्रो ल रुम भयो अरे, यो पनि रुम भयो अरे। अनि अब कतैतिर यतापट्टि भयो नि, यतापट्टि भए पनि अब हामी भर्याङ राखिदिउँ। अनि एउटा टोइलेट बाथरुम पनि चाहियो होला, टिपिकल मैले घर बनाएँ। अब एउटा कुरा तपाईँहरूले के पनि ख्याल गर्नु भने, मानिलिउँ मैले चाहिँ टोइलेट बाथरुम यहाँनिर बनाइदिएँ अरे, एकछिनपछि म हेर्छु होइन। यतातिर बनाएँ भने सेप्टिक ट्याङ्की यतापट्टि नबनाउने क्या, किनभने टोइलेटबाट सेप्टिक ट्याङ्कीतिर चाहिँ पाइप पनि लानु पर्यो नि त। अनि यसरी छड्के ल्याउनु पर्यो भने त्यति राम्रो कुरा होइन क्या, त्यति रेसनल कुरा हुन्न त्यो पनि। त्यो भएको हुनाले टोइलेट जतापट्टिको पोर्सनमा छ सेप्टिक ट्याङ्की पनि तपाईँहरूले त्यतापट्टि नै राख्नुपर्छ है। त्यो कुरा ख्याल गर्नुपर्छ। सेप्टिक ट्याङ्कीहरू देखाउने कुरा त साइड प्लानमा पनि छ भने देखाउनुपर्छ भनेर मैले हिजो पनि भने है। त्यो कुरा पनि भयो। ल अब चाहिँ हामी के गरौँ भने भित्रको पार्टिसन वालहरू बनाऊँ है। त्यसको लागि म सिम्पली के गर्छु भने यदि 5 फिटको वाल हो भने 2.5 5 इन्चको वाल हो भने 2.5 इन्च चाहिँ अफसेट चाहियो होइन। अनि त्यसलाई चाहिँ अझै यसरी गरौँ, जस्तो अब वाल पनि कताबाट सुरु गर्ने भन्ने कुरा हुन्छ क्या। अहिलेको लागि सजिलै काम गरौँ न है। 2.5 इन्च गरौँ। यसैलाई म अफसेट गरिदिन्छु दुईतिर, 2.5 इन्चलाई यसरी गरिदिन्छु है। अब यो पनि वाल हुन्छ, यो पनि वाल हुन्छ यसरी चाहिँ। अब अघि चाहिँ मैले त्यो पिलरको बिचमा गएर सबै ट्रिम नगरेको भए चाहिँ सबै लाइनै यसरी अफसेट भएर आउँथ्यो होइन। अनि फेरि मलाई झन्झट हुन्थ्यो। त्यो अघि मैले त्यसो गरेर राम्रै काम गरेछु होइन। ल हेर्नुहोस् त, मैले सबै इन्टरनल वालहरू पनि बनाएर भ्याएँ। तर मैले म्याच प्रोपर्टी चाहिँ गरौँ है। वाललाई मैले रातो भनेको छ भने अब यसलाई पनि रातै बनाइदिनु पऱ्यो नि त होइन। सेलेक्ट सोर्स प्रोपर्टी, म्याच प्रोपर्टी भन्ने कमान्ड तपाईँहरूले सम्झिनु भएकै होला। यसलाई पनि है। अनि यसलाई पनि यसरी चाहिँ गर्दै जाने। अघि मैले सुरुमै चेन्ज गरेर गरेको भए मलाई यो पनि झन्झट हुँदैन थियो होइन, मैले त्यो गरिनँ।
लगभग मैले गरेर सकाएँ होला, त्यसो गरेँ है। यो पनि भयो। तपाईँहरूले चाहिँ यो बिचमा अलिकति असहज जस्तो लाग्यो भने यसलाई अहिले हटाइदिनु भए पनि हुन्छ। यसलाई त डिलिटै गर्नु पर्यो, ट्रिम गरेर भएन है। यसलाई पनि डिलिट गरौँ। अनि यो त अवश्य पनि सुरुमा ट्रिम गरौँ, त्यसपछि यसलाई डिलिट गरौँ है। अब हाम्रो चाहिँ यस्तो खाले बन्ने भयो है। यो पनि भयो। अब स्टेयर केसको कुरा गरौँ है। स्टेयर केसको कुरामा चाहिँ जस्तो म एउटा एक्सेल सिट खोलौँ होला। सबै ठिकै छ नि होइन? बिचमा एक एकजनाले बोल्दैन भने चाहिँ फेरि कस्तो कस्तो लाग्दो रहेछ कि एक्लै बोलिरहँदा। ठिक छ नि होइन? एकदम ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ। ल जस्तो अब म हिजो स्टेयर केसको कुरा गर्छु है। जस्तो हिजो मैले त्यो कोड पनि भने होइन। नर्मल्ली चाहिँ ट्रेड चाहिँ भनौँ न रेसिडेन्सियल घरको लागि कम्तीमा पनि 10 इन्च हुनुपर्छ भनेर भनेको थियो होइन। अनि यसमा जस्तो अब हामी 12 इन्च भनेर हामी राखिदिउँ है। अनि त्यस्तै गरेर हाम्रो चाहिँ अर्को राइजर है। राइजर चाहिँ म चाहिँ एकदमै 6 इन्च राइजर एकदमै प्रिफर गर्छु। तर 6 इन्च गर्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति कम्प्लिकेसन पनि आइदिन्छ। त्यो सानो एरियामा गर्नुपर्छ अनि अलिकति धेरै उच्चै जानुपर्ने हुन्छ। नर्मली 6.5 इन्च 7 इन्च ल जस्तो अब हामी 7 इन्चै गरिदिउँ होइन। नत्र भने 6 इन्च चाहिँ एकदमै प्रोपर हुन्छ। ठिक छ, अब अहिले 7 राख्यो होइन। ट्रिड र राइजरको कुरा यो भयो। अनि जुन त्यो हाम्रो भर्याङको हुन्छ नि विथ, भर्याङको विथ भनेको चाहिँ हामीले टेक्छौँ त्यो चाहिँ लगभग भन्नुहुन्छ भने 3 फिट अघि यो चाहिँ बाल्कनी जस्तै हो। 3 फिट भनेको ठिकै हुन्छ होइन। तर रेसिडेन्सियलको लागि पनि म चाहिँ 3.5 फिट चाहिँ राख्नु नै भनेर रेकमेन्ड गर्छु। यो चाहिँ बेस्ड अन एक्सपिरियन्स। WITH है। विथ चाहिँ 3.5 फिट ल अहिलेको लागि हामी 4 फिट राखिदिउँ न होइन। एकछिनमा हेरौँ, यति गर्न पर्यो। अब चाहिँ नम्बर अफ ट्रेड, नम्बर अफ राइजर पत्ता लगाउनुको लागि के आवश्यक छ भन्दाखेरि फ्लोर हाइट आवश्यक छ है। जस्तो अब फ्लोर हाइट चाहिँ मानौँ 9 फिट छ अरे है। 9 फिट भनेको चाहिँ 12 × 9 भनेको 108 होइन। 108 इन्च छ भने फ्लोर हाइट चाहिँ 108 इन्च छ होइन। अनि त्यसपछि मानौँ हामी चाहिँ अहिले डगलेग स्टेयर केसको कुरा गर्दैछौँ है। डगलेग स्टेयर केस भनेको त थाहा छ नि होइन सबैलाई। म एउटा थाहा छ होला, त्यही पनि म यहाँनिर देखाउन। यही खाले भर्याङ क्या भनेको। जस्तो यो चाहिँ यतातिरबाट चढ्यो अनि त्यसपछि यतातिर इमिडिएटली 180 डिग्री ब्याक आयो है। त्यो खाले भर्याङ हो। अब अहिले जस्तो मैले ट्रिड भनेको यो भयो होइन। यो चाहिँ नर्मल्ली 1 फिट चाहिँ राखेकै कम्फोर्टेबल हुन्छ खुट्टालाई भन्ने कुरा गरेको। राइजरको कुरो 6 इन्च भेरी प्रिफरेबल, भएन भने नि 7 इन्च भन्दा धेरै चाहिँ नजानु। अनि जुन यो विथ छ, यो विथ चाहिँ 3.5 फिट चाहिँ रेसिडेन्सियल नै भए पनि राख्नु भन्छु म चाहिँ। 4 फिट भए अझै प्रपर हुन्छ है। अनि त्यस पछाडि यो बिचमा चाहिँ थोरै ग्याप, लगभग 2 इन्च जतिको ग्याप चाहिँ आइराखेको हुन्छ। त्यो रेलिङहरू राख्दा गर्दाखेरि पनि त्यो रेलिङको डायमिटर गोलाइले पनि खाइदिन्छ। नर्मली 2 इन्च जति त्यहाँनिर ग्याप आइराखेको हुन्छ है। अब हाम्रो जस्तो फ्लोर हाइट चाहिँ 108 भयो। अनि चाहिँ यहाँनिर यसको चाहिँ सेक्सन देखाउँदा मलाई सजिलो हुन्छ ल। सेक्सन त हामीले पढ्न बाँकी छ, त्यही पनि जस्तो मैले भने चाहिँ यो जस्तो यो चाहिँ यसलाई पहिलो फ्लाइट भन्छ क्या, फर्स्ट फ्लाइट भन्छ यसलाई होइन। अनि यसलाई चाहिँ सेकेन्ड फ्लाइट भन्छ है। अब फर्स्ट फ्लाइट र सेकेन्ड फ्लाइटमा बराबर नम्बर अफ राइजर्स पनि राख्न मिल्छ होइन। यो पनि डिजाइनर फ्रिडम हो। यहाँ यसको भर्याङ चाहिँ अलिकति फरक छ। यहाँबाट यहाँसम्म चढ्यो अनि यहाँ पुग्यो, यहाँबाट फेरि एकपल्ट यतातिर एक स्टेप चढेको छ अनि मात्रै फेरि राइटतिर आएको छ होइन। यो चाहिँ अलिकति ओपन वेल स्टेयर केस जस्तै नै छ। ठ्याक्कै ओपन वेल स्टेयर केस भन्न पनि फेरि एउटा मात्रै छ है, त्यो खाले छ। अब अहिलेको लागि हामी के एज्युम गरौँ भने जुन यो फर्स्ट फ्लाइट छ, फर्स्ट फ्लाइट चाहिँ यो फ्लोर हाइटको ठ्याक्कै हाफमा गएर बस्छ है। हाफमा छ भनौँ न। आधी यो फर्स्ट फ्लाइट चाहिँ यो टोटल फ्लोर हाइट जस्तो यहाँ 10 फिट छ भने 5 फिटसम्म जान्छ नि, बाँकी 5 फिट हो बाँकी जान्छ भन्ने कुरा एज्युम गऱ्यौँ। यो एउटा कुरा। अनि अर्को कुरा हामीले क्यालकुलेसनमा चाहिँ एउटा के मिस्टेक गर्नु हुँदैन भने
जस्तो हामी यहाँबाट चढ्न सुरु गर्छौँ होइन, यहाँबाट चढ्यौँ चढ्यौँ चढ्यौँ, यहाँ बिचमा गएर एउटा ल्यान्डिङ आयो, अनि त्यस पछाडि फेरि हामी यहाँ पुग्छौँ। अहिले चाहिँ हाम्रो 9 फिट भनेको चाहिँ के भएको छ भन्नुहुन्छ भने यहाँदेखि यहाँसम्मको है, यो सिलिङको बटमदेखि तल चाहिँ तलको फ्लोर लेभलदेखि सिलिङको बटमसम्म। तर अर्को फ्लोरमा पुग्नु भनेको त हामीले जुन यो स्ल्याब छ, स्ल्याबको विथ पनि त कन्सिडर गर्नु पर्यो नि होइन। अब प्रिलिमिनरी डिजाइनमा चाहिँ स्ल्याबको विथ चाहिँ हामी नर्मल्ली 4 इन्चकोले पुग्छ भने मैले चाहिँ एनालाइसिस गर्दा पनि के थाहा पाएको छ भने नर्मल्ली 4 इन्चको स्ल्याबको थिकनेस भनेको चाहिँ एकदमै सफिसियन्टै हुँदो रहेछ क्या है। यो चाहिँ हामी 4 इन्चको गरेको हुन्छौँ भनेपछि अघि मैले जुन 108 भनेर भने होइन फ्लोर हाइट होइन, अब यसमा कन्सिडर्ड हाइट भनौँ न, कन्सिडर्ड हाइट फर क्यालकुलेसन, त्यो भनेको चाहिँ तपाईँको यसमा 4 इन्च जोड्नु पर्यो, किनभने हामीले अर्को फ्लोरमा पुग्नको लागि चाहिँ अर्को स्ल्याबको विथ पनि हामीले पार गर्नुपर्छ, त्यसो भयो भने प्रपरली आउँछ है। अब चाहिँ हाइट अफ 1 फ्लाइट है, एउटा फ्लाइटको हाइट कति गरौँ भन्दाखेरि एकछिनको लागि चाहिँ ठ्याक्क यो कन्सिडर्ड हाइटको हाफ गरिदिउँ होइन, होइन भनेपछि हाइट अफ सेकेन्ड फ्लाइट भनेको चाहिँ हाइट अफ सेकेन्ड फ्लाइट भनेको पनि अब यति नै हुने भयो होइन, इक्वल्स टु यति नै हुने बराबर हुने भयो। अब यहाँबाट चाहिँ के आउने भयो भने नम्बर अफ राइजर्स इन अ फ्लाइट, नम्बर अफ राइजर्स इन अ फ्लाइट भनेको के हुन्छ भन्नुहोस् त, त्यो भनेको चाहिँ हाइट अफ यो फ्लाइट होइन डिभाइड बाई हाइट अफ यो फ्लाइट डिभाइड बाई के हुने भयो भन्दाखेरि अब हामीले राइजर चाहिँ 7 इन्चको भनेर भनेको छ होइन, 7 इन्चको राख्यौँ अरे भने ट्याक्कै 8 आउँदो रहेछ क्या यसमा चाहिँ है, ठ्याक्कै मिलेरै आयो। समीक बसाएको मैले प्लान पनि गरेको थिइनँ, ठ्याक्कै 8वटा राइजर आयो। 8वटा राइजर आउनु भनेको कतिवटा ट्री डाउन हो, 8वटा राइजर आउनु भनेको कतिवटा ट्री डाउन हो भन्नुहोस् त, त्यो कुरो ख्याल गर्नुपर्छ है। जस्तो म यहाँनिर उदाहरण कतिवटा 7वटा आउनु हो राइट। जस्तो यो राइजर भयो अनि फेरि यता ट्रिट गयो, हेर्नुहोस् त 2टा राइजर हुँदाखेरि बल्ल एउटा ट्रिट आउँछ क्या, जहिले पनि ट्रिट भनेको चाहिँ नम्बर अफ राइजर -1 भन्दा आउँछ है। भनेपछि नम्बर अफ राइजर इन अ फ्लाइट भनेको 8 भयो होइन, नम्बर अफ ट्रिट इन अ फ्लाइट भनेको कतिवटा भयो भन्दाखेरि 7वटा भयो है। यति कुरा हामीले ख्याल गर्नु पर्यो। अर्कोमा पनि सेम नै हो, किनभने हामीले दुईटै फ्लाइटको हाइट चाहिँ बराबर लिएको छौँ, यो कुरो पनि मैले क्लियर पारेँ होला। अनि त्यसपछि विथ अफ स्टेयर केस चाहिँ अहिलेको लागि हामी अब यो चाहिँ यसमा डिपेन्ड गर्छ, केमा डिपेन्ड गर्छ भन्नुहुन्छ भने अब अहिले हामी मिलेरै डिजाइन गरिरहेको छौँ नि त। अब मैले चाहिँ अहिलेको लागि भर्याङ चाहिँ यहाँतिर राखिदिउँ न भनेर भनेको छु, अनि यिनीहरू सबैलाई मैले फेरि कोठा भनेको छु। अब एउटा टोइलेट बाथरुमको लागि पनि यहाँ मैले स्पेसिङ छुट्याउनु पर्छ होला, सुरुमा त्यो छुट्याएर हेरौँ न है। जस्तो चाहिँ यो चाहिँ टोइलेट बाथरुम भएको हुनाले म यसलाई यसो गरिदिन्छु ल, यसलाई अलिकति म बाक्लै बनाइदिन्छु, पछि सिपेजहरूको समस्या पनि नहोस् भनेर। अफसेट यसलाई चाहिँ म 9 इन्चकै बनाइदिन्छु, यसलाई चाहिँ मैले डिलिट गरिदिएँ। अब मसँग यहाँ एभाइलेबल स्पेस कति छ भन्दाखेरि टोइलेटको लागि चाहिँ नर्मली 4 फिट चौडाइ चाहिँ भएकै राम्रो है। एउटा 3 फिट चौडाइ भएको टोइलेट हेरेको थिएँ, त्यो एकदमै साँघुरो, सानोमा पनि होइन त्यति चाहिँ गर्ने। एक्सटेन्ड कमान्ड युज गर्छु, अनि त्यसपछि यसलाई यतापट्टि अनि यसलाई चाहिँ यतापट्टि पनि गरिदिएँ। अब यतिमा यदि मैले टोइलेट बाथरुम बनाउने हो भने अनि यसलाई पनि अर्को 5 इन्चीको वाल त चाहियो होइन, 5 इन्चीको वाल त चाहियो भने अब मसँग कति रहन्छ त यहाँ भन्दा यहाँबाट है, यहाँ कति रहन्छ त भन्दाखेरि 7 फिट 4 इन्च रह्यो होइन। 7 फिट 4 इन्च रहनु भनेको 3.5 फिट गऱ्यो भने ठिकै हुने रहेछ। 3.5 फिट गऱ्यो भने पनि तपाईँको चाहिँ बिचमा 4 इन्ची उब्रिँदो रहेछ होइन, त्यो भनेपछि त्यो ठिकै छ। हामी चाहिँ के गरौँ भने विथ अफ स्टेयरकेस भनेको 3.5 फिट गरौँ है। अब यो आधारले चाहिँ अब हामीले भर्याङ बनाउनु पर्ने हुन्छ है। यो मैले स्टेयरकेसको जे कुरा भने यसमा कसैलाई केही सोध्नु छ भने सोधिहालौँ त। ल्यान्डिङको विड्थ पनि सेम हुनुपर्छ नि दाइ? हजुर हजुर, ल्यान्डिङको विड्थ हुन्छ नि त्यो पनि तल स्टेयरकेसै सेम हुनुपर्छ हैन? स्टेयरकेससँगै सेम हुनुपर्छ हो त। ए होइन होइन, ल्यान्डिङको कुरा त स्टेयरकेससँग सेम होइन, त्यो टर्न हुने ठाउँमा त
तिम्रो जस्तो अहिले हामीले विथ 3.5 फिट राख्यौँ नि त्यतापट्टि नि 3.5 फिटै आइराखेको हुन्छ के त्यो अहिले बनाउँदाखेरि म स्पष्ट पार्छु अझ त्यो ल हुन्छ त्यो बनाउँदाखेरि थाहा भइहाल्छ अब त्यही त हामी प्लान गर्दैछौँ मिलेरै त्यसो भयो भने सजिलो हुन्छ जस्तो अहिलेको हाम्रो डिजाइन अनुसार चाहिँ हामीले के भन्यौँ भन्दाखेरि 7वटा चाहिँ के हुनु पर्यो भन्दाखेरि ट्रिट हुनु पर्यो होइन ल अब म ल्यान्डिङको कुरा पनि फिक्स गरिदिइहाल्छु कि यहाँनिर अनि हेरौँ न त्यो अनुसार चाहिँ अझै क्लियर हुन्छ जस्तो मानौँ त्यो टर्न हुने ठाउँमा भनेको म यो ड्रइङबाट देखाउँछु जस्तो यो भर्याङबाट यहाँ चढिसके पछाडि फेरि यता फर्किनको लागि जुन यो विथ हो यसलाई ल्यान्डिङ भन्छ होइन यो ल्यान्डिङ चाहिँ जस्तो यसको विथ अहिले 3.5 फिट राख्यौँ भने नर्मल्ली त्यो बराबरै भइरहेको हुन्छ क्या है अब त्यसरी राख्ने हो भने पनि अब हाम्रो 3.5 फिट चाहिँ अफसेट गरेर हेरौँ अनि हामीसँग कति स्पेस बाँकी रहन्छ हेरौँ होला जस्तो चाहिँ यहाँ चाहिँ एउटा म लाइन बनाइदिन्छु सबैभन्दा सुरुमा स्टेयर केस भन्ने लेयरमा जाऊँ ल भरे फेरि दुःख पाइन्छ स्टेयर केस ल जस्तो मैले चाहिँ यहाँ एउटा बनाएँ होइन अफसेट 3.5 फिट सेट मैले लाइन त बनाएकै रहेछु ल अफसेट अनि 3.5 फिट है अब यसलाई चाहिँ म यतापट्टि राखिदिएँ है अब यति नै ल्यान्डिङ हुने हो भने त 3.5 फिटको यसरी ल्यान्डिङ आउने हो भने त अब मेरो यता आँट्छ कि आँट्दैन अब एकपल्ट हेरौँ है अब हाम्रो डिजाइन अनुसार चाहिँ के छ भन्दाखेरि 3 फिट जतिमा छ होइन 3.5 फिट जति यतापट्टि 3.5 फिट जति छ है यति जतिमा बन्दैछ यसलाई एकछिनलाई म एक्सप्लोर गर्छु अनि त्यस पछाडि हाम्रो ट्रिट कति छ भन्दाखेरि 1 फिट छ होइन अब यही कुराले डिटरमाइन गर्छ कि हामीले ट्रिटको विथ चाहिँ कति राख्ने भन्ने कुरो डिजाइन गर्दै जाँदाखेरि घरबाट आउँछ नै ठ्याक्कै आफूले भने जस्तो पनि हुँदैन फेरि अब यसलाई भने जस्तो बनाउन थाल्यो भने यतातिरको आर्किटेक्चर बिग्रिन्छ त्यो भएको हुनाले अब डिजाइनिङ पार्ट भनेको नि हिट एन्ड ट्रायल बाटो नै हो है अब अहिले चाहिँ हाम्रो कति छ भन्दाखेरि 3.5 फिट राख्ने भनेर सरी कति ट्रिट चाहिँ 12 इन्च राख्ने भनेर गरेको छौँ है 12 इन्च राख्दाखेरि हाम्रो ट्रिट चाहिँ कतिवटा आउनु पर्यो भन्दाखेरि 7वटा आउनु पर्यो अब अट्छ अट्दैन एकपल्ट हेरौँ 12 इन्च अनि 7वटा है अफसेट 12 इन्च हेलो दाइ हजुर त्यहाँनिरको हाम्रो वाल पनि जाने भयो नि होइन कस्तो रे यो भर्याङको छेउको वाल छ नि यो पनि जाने भयो नि होइन भर्याङको यतापट्टि के त अर्को साइडतिर लेफ्ट साइडतिर यो जाने भयो अभियसली ठिकै छ ल म गरिहाल्छु गरिदिन्छु ल सेन्टर लाइनलाई पनि म डिस्टर्ब नहोस् म ट्रिमै गरिदिन्छु ठिक छ त्यो त जान्छ नि ठिक कुरा गरेँ जस्तो हेरौँ न अब मैले 1 फिटको राख्ने हो भने हामीलाई नम्बर अफ ट्रिट चाहिँ कतिवटा चाहिएको थियो भन्दाखेरि 7वटा चाहिएको थियो है अब आइदियो कतिवटा यहाँ 1 2 3 4 5 6वटा है 6वटा आइदियो भनेपछि अब मलाई चाहिँ 1 फिटको राख्न अलिकति असहज भयो अब मैले अब 11 इन्चको राखी हेरौँ होइन 11 इन्चको राखी हेरौँ न हुन्छ कि त्यसरी चाहिँ हिट एन्ड ट्रायल गर्दै आउने हो है अब अहिले 11 इन्चको ट्राई गरी हेर्छु भएन भने म यसलाई यतिमै छोडिदिन्छु ल अनि हामी अगाडि बढ्छौँ अफसेट 11 इन्चको जस्तो 1 2 11 इन्च पनि मलाई खासै पुग्छ जस्तो लाग्दैन 4 5 ल लगभग पुग्यो है जस्तो यहाँबाट सुरु हुने भयो लगभग पुग्यो होइन त्यो कुरो पनि भयो है अनि यसलाई यसो गरौँ अनि बाँकी इनरलाई भनेको त लगभग यसलाई यसरी कपी गरेर चाहिँ तल मेरो परपेन्डिकुलर अन छँदैछ यसो गर्दै पनि भइहाल्यो होइन अनि यसलाई पनि मैले कपी गरेर चाहिँ यहाँबाट यसो गरे भइहाल्यो अब यहाँ चाहिँ अलिकति म
एउटा कुरा भन्छु है, यति धेरै यहाँ चाहिँ 4-4 इन्चको ग्याप आयो, यो चाहिँ हुँदैन होइन। 4 इन्च अलि धेरै नै हुन्छ। 2 इन्चको ग्याप राख्नको लागि चाहिँ म यताबाट 1 इन्च, यताबाट 1 इन्च अर्को अफसेट गरिदिन्छु ल होइन, किनभने यहाँ मलाई 4 इन्च जस्तो लाग्छ ग्याप आएको होइन। एकपल्ट कन्फर्म गरौँ ल। ए 7 इन्च पो आएछ त। 7 इन्च भनेपछि मलाई 2 इन्च 2.5 इन्च चाहिँ मैले दुईतिर अफसेट गर्नु पर्यो है। अफसेट 2.5 इन्च है। डिजाइन गर्दाखेरि चाहिँ अब यस्तो उस्तो कुराहरू भइ नै रहन्छ, यसरी नै गर्ने हो। अनि के गर्नु पर्यो, मैले एक्सटेन्ड कमान्ड युज गर्नु पर्यो। अनि यो सबैलाई त्यहाँसम्म एक्सटेन्ड गरिदिने, फेरि कमान्ड रिपिट गर्ने, यो सबैलाई चाहिँ यहाँसम्म यसरी एक्सटेन्ड गरिदिने है। यो कुरो भइहाल्यो। लगभग यस्तै नै बन्यो। अनि यसमा चाहिँ अब प्राय चाहिँ भर्याङ नि घडी जसरी मान्छे हिँड्नु पर्यो भने घडी जसरी घुम्ने किसिमले मुभमेन्ट हुनु पर्यो क्या। जस्तो मैले मेरो माउसको कर्सर फलो गर्नु है, यस्तो चढेर यस्तो हिँड्यो भने चाहिँ त्यो अलिकति नमिले जस्तो मान्छेले मान्दो रहेछ नि क्या। घडी क्लकवाइज डिरेक्सनमा घुम्छ नि होइन। अब हामी पनि क्लकवाइज डिरेक्सनमा घुम्नेको, यताबाट गएर यतातिर है। नर्मली त्यो खाले ट्रेन्ड छ है। अनि यसलाई चाहिँ एउटा एरो जस्तो बनाएर यसरी चाहिँ यसो गरिदिने होइन। अनि म एकछिनको लागि परपेन्डिकुलर अफ गरिदिन्छु, यसो गर्छु। अनि त्यस पछाडि यसलाई म के गर्छु भन्दाखेरि मिरर गर्छु, परपेन्डिकुलर अन गरेर है। परपेन्डिकुलर अन गरेर चाहिँ मिरर गर्छु अनि नो गर्छु। अनि हाम्रो डिरेक्सन त यता, अनि यहाँ अफ लेखिदिने कि एकछिनमा हामी लेखौँला, त्यसरी लेख्न सक्छौँ है। यो कुराहरू भयो। अनि जस्तो अब हामीले लेखि नै पनि हालौँ है। लेख्नुभन्दा अगाडि चाहिँ डाइमेन्सनिङ गरौँ। अब डाइमेन्सनिङ गरि नै हालौँ। मैले लगभग सबै नै कुरा गरिसकेँ। डोर विन्डोको कुरा बाँकी छ। जस्तो अगाडिपट्टि सर्टर हुन्छ होइन। अब यसलाई हटाउँ। अब सर्टरको लागि भनेको अब कस्तो खाले राख्ने भन्ने कुरा हो। अफसेट चाहिँ 1 इन्च यतापट्टि 1 इन्च गरिदिनु, यतापट्टि 1 इन्च गरिदिनु। अगाडिपट्टि हाम्रो सर्टर छ भनेर मानौँ है। अनि त्यस पछाडि चाहिँ यतिलाई चाहिँ आफ्नै लेयरमा लगिदिइहाल्ने क्या। मसँग सर्टर छ भने सर्टरै भनेर छैन जस्तो लाग्छ। ठिकै छ, मैले अहिलेको लागि चाहिँ कुनै एउटा स्टाइल भनेर दिएँ है। ल यसो गरिदिएँ। यो अगाडि यो आउने भयो होइन। अब यो सर्टर रुम भयो अरे। अब मानौँ मलाई यहाँ ढोका चाहियो, यहाँ ढोका चाहियो अरे। अब ढोकाहरू कसरी बनाउने भन्दाखेरि ढोकाको कुरा मैले अस्ति पनि गरेँ होइन। आजको क्लासमा त्यो गर्न सम्भव हुँदैन होला। सिम्पली के गर्ने भने 3 फिटको हुन्छ भने नि होइन, 3 फिटको कुरा गरेँ। यसलाई चाहिँ यतापट्टि अफसेट गरिदियो अनि त्यसपछि ट्रिम गरिदियो क्या है। अब बाँकीमा चाहिँ हामीले ढोका राख्ने हो। ढोका 3 फिटको भनिसके पछाडि यसको पहिला हामी ब्लक बनाएर राखेको हुन्छौँ। अनि त्यसलाई सिम्पली ल्याएर पुट मात्रै गर्ने हो। यतापट्टि राख्यो भने यसकै अगाडिपट्टि के ढोका राख्दिनँ, यतापट्टि राख्दिउँ न एकछिनको लागि। जस्तो म यहाँ एउटा यसो गर्छु अनि अफसेट 3 फिट गर्छु। अनि यसलाई चाहिँ यतापट्टि गरेँ, फेरि यसलाई चाहिँ ट्रिम गर्यो है। यो मलाई चाहिँदैन, यहाँ मैले म्याच प्रोपर्टी गरिदिइहाल्यो। म्याच प्रोपर्टी यसो गर्दा यहाँ पनि ढोका रहने भयो है। अब यतापट्टि पनि अब जस्तो यहाँनिर टोइलेटको लागि ढोका चाहियो भनेपछि डिलिट गरिदिन्छु, डिस्टर्ब भयो। ल अब यतापट्टि पनि 3 फिटको ढोका चाहियो होइन। त्यो भएको हुनाले मैले रुमको डाइमेन्सन चाहिँ अघि 4 फिट बनाएको कि, किनभने 3 फिटको त ढोकै हुन्छ है। अनि ढोका पनि अब यसमा चाहिँ कसरी बनाऊँ भन्नुहुन्छ भने यहाँ अझ मैले त्यस्तो प्रोपरली बनाएको छैन ल। कस्तो हुन्छ भन्नुहुन्छ नि, यहाँनिर चाहिँ अब थोरै चाहिँ 4 इन्च जति इँटाको वाल नै आएर बल्ल ढोका बनाउँदाखेरि चाहिँ अझै प्रोपर पनि देखिन्छ होइन। अब यस्तो इन्टरनल डिजाइनको कुराहरू त अब धेरै कुराहरू छन्। अब अहिले मैले सरसर्ती भनिराखेको छु। अब यहाँ पनि म टोइलेटमा पनि त्यसै नै गर्छु, तर त्यो कुराहरूमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। पछि बनाउँदाखेरिको सहजतालाई पनि हामीले ख्याल गर्नुपर्छ। यहाँ पनि अब तपाईँको चाहिँ टोइलेट बाथरुमको ढोका हुने भयो है।
अनि त्यसपछि अब यहाँपट्टि नि हामी चाहिँ अब ढोका राखौँ है। यहाँ पनि अफसेट 3 फिट अनि टिया यसलाई डिलिट गर्यो, यसलाई चाहिँ म्याच प्रोपर्टी गर्यो है। यति गर्यौँ है। अनि अब यति गरिसके पछाडि चाहिँ हामी के गरौँ भन्दाखेरि डाइमेन्सनिङमा लागौँ। जस्तो डाइमेन्सन अब ध्यान दिएर हेर्नु होला, डाइमेन्सन चारै डिरेक्सनतिर गर्ने। अब यो चाहिँ रेक्टेङ्गुलर बिल्डिङ छ, त्यसैले यता गर्नु र यता गर्नु एउटै नै आउँछ, यता गर्नु र यता गर्नु पनि एउटै नै आउँछ होइन। त्यो भएको हुनाले किन चारतिर गरेर राख्नु पर्यो र भन्ने लाग्न सक्छ। तर प्राय बिल्डिङ चाहिँ यस्तो रुमाले हुँदैन कि, यस्तोलाई चाहिँ रुमाले भन्छ क्या, दुईटा फेस मिलेकोहरूलाई। अलिकति इरेगुलर सेपको हुन्छ नि, चारैतिर गर्ने चलन हुन्छ। म्युनिसिपल ड्रइङमा हामी चारैतिर गर्छौँ। र जस्तो यो 1 फिटको छ है, म यहाँ डाइमेन्सनतिरै लान्छु हेर्नु है। डाइमेन्सन भने डिआइएम भनेर छ मेरो। ल यहाँदेखि यहाँसम्म 1 फिट है, 1 फिट। अनि त्यसपछि अब म यसलाई के गर्छु भन्दाखेरि कन्टिन्यू गर्छु। यो मैले अस्ति पनि सिकाएको हो है डाइमेन्सनमा। अनि त्यसपछि सिम्पली म यसलाई क्लिक गर्छु, त्यसपछि यहाँ भित्रसम्म, त्यसपछि यहाँसम्म, फेरि यहाँ भित्रसम्म, त्यसपछि यहाँसम्म है। यसरी चाहिँ म डाइमेन्सनिङ गर्छु। पहिलो लेभल अफ डाइमेन्सनिङ भित्रदेखि भित्र। त्यसपछि भनेको हाम्रो के छ, सेन्ट्रल लाइनदेखि सेन्ट्रल लाइन है। अब यो 9 फिट छ भने यो सेन्ट्रल लाइनदेखि सेन्ट्रल लाइन अभियसली 10 फिट हुनु पर्यो होइन। कसरी भन्ने कुरो तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ। यो 10 फिट भयो नि, यसलाई मैले कन्टिन्यू गर्दैछु। अब मैले माथि हेर्नै पर्दैन, त्यो कन्टिन्यू गरेपछि यति गरेँ, यसो आयो। त्यस्तै अब डाइमेन्सन मैले अर्को आउट टु आउट होइन, बाहिरदेखि चाहिँ यसरी बाहिरसम्म है, बाहिरदेखि यसरी बाहिरसम्म 26 फिट है, यसरी गर्ने भयो। अनि त्यस्तै यतापट्टि पनि हामीले त्यसरी नै गर्नु पर्यो। म एउटा लेभलमा गरेर पनि देखाइदिन्छु। जस्तो यो भनेको चाहिँ 1 फिट भयो। अनि यसलाई म कन्टिन्यू गर्दै जान्छु। कन्टिन्यू यसरी चाहिँ मैले सरासर गर्दै गयो भयो। यो मैले डाइमेन्सन कन्टिन्यू गरेर कसैले बुझेन भने मलाई सोधिहालौँ है। मैले खासै पहिला भनेको थिएँ, त्यो भएको हुनाले मैले यसलाई रिपिट गरेर भनिनँ। त्यही पनि कसैले बुझेको छैन भने मलाई सोद्धा हुन्छ है ल। है अब यो कुरा चाहिँ यतापट्टि नै गर्नु पर्यो, यतापट्टि नै गर्नु पर्यो, समय बचतको लागि मैले त्यो गरिनँ है। अनि त्यस्तै अर्को के गर्नु पर्यो भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ अब टेक्स्टहरू चाहिँ यहाँ भित्र चाहिँ, जस्तो म एउटा टेक्स्ट लेखिदिन्छु है। जस्तो यसको एकछिनको लागि चाहिँ मेरो चाहिँ यो टेक्स्टको लागि फेरि सबैभन्दा सुरु म लेयरमै जान्छु ल। मेरो टेक्स्ट भनेर यहाँ बेग्लै छ, TTTMNQRST टेक्स्ट बी टेक्स्ट मेरो चाहिँ ल वाइटमै गरिदिउँ है। र जस्तो म अहिले चाहिँ सिम्पली रुम लेखिदिन्छु होइन, रुम लेखिदिएँ। अनि त्यसपछि अहिले चाहिँ म रुमै मात्रै हेर्नु, त्यसको साइज कस्तो सानो आयो क्या। यसलाई मैले के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ 0 इन्च रहेछ, म चाहिँ 12 जतिको बनाइदिउँ न है। अनि यति गऱ्यो भने लगभग साइजमा आउँछ है। जस्तो यसलाई जस्तो रुम भनिदिने, अब यो के रुम, एकछिनको लागि यसलाई किचन रुम भनिदिउँ न होइन, सजिलोको लागि। र किचन रुम अनि यो 1 फिटको नि अलिकति धेरै हुन्छ क्या, 10 इन्च जतिको गरिदिउँ न है। र जस्तो किचन रुम भयो। अब यसरी हरेकमा चाहिँ हामीले यो के रुम हो त्यो स्पेसिफाई गरिदिने। अनि त्यस पछाडि यसको डाइमेन्सन पनि लेख्ने क्या। डाइमेन्सन कसरी लेख्ने भन्नुहुन्छ भने सिम्पली यो रुमको डाइमेन्सन कति हो भन्दाखेरि तपाईँले चाहिँ खासैमा अलिकति समय पाउनुहुन्छ भने चाहिँ यसरी, र रेगुलर छ भने मिड पोइन्टदेखि मिड पोइन्टसम्म जानुहोस् होइन। जस्तो यो 12 फिट 1 इन्च छ होइन। अनि त्यसपछि यतापट्टि पनि जस्तो कति छ भन्नुहुन्छ भने 9 फिट 7 इन्च होइन। अब 12 फिट 1 इन्च इन्टु 9 फिट 7 इन्च लेखिदिनु भए पनि भयो। त्यस्तो भएन भने सिम्पली तपाईँले यो जुन यो डाइमेन्सन छ नि, यो भित्रदेखि भित्रको डाइमेन्सन यो लेखिदिनु भए पनि हुन्छ क्या। अब इरेगुलर बिल्डिङ छ भने त, अब इरेगुलर रुम छ भने त डाइमेन्सन कति भनेर होइन, त्यो कुरामा अलिकति असहज भइरहेको हुन्छ नि त हामीलाई। अब यसरी लेख्दाखेरि चाहिँ सिम्पली 11 फिट 6 इन्च होइन, इन्टुलाई मैले एक्सले त्यो गरिदिएँ। अनि यतापट्टि चाहिँ 9 फिट 0 इन्च है। सिम्पली मैले यति गरिदिएँ
है। यसरी चाहिँ अब सबैमा हामीले लेख्न पर्यो। यसलाई अब सिम्पली तपाईँहरूले कपी गरिदिनु भयो हुन्छ है। मेरो परपेन्डिकुलर हुन्छ। अब यो अगाडिको चाहिँ सटर स्पेस भयो है। अनि अब यो टोइलेट बाथरुम भएर त्यहाँ टिभी भनेर लेखिदिने है। मैले यताको डाइमेन्सन्सहरू सच्याइन ल, हामीसँग समय सकिँदै गएको छ। डाइमेन्सन्स चाहिँ अघि मैले भने जसरी गर्नु पर्यो, त्यो पनि केही भएन है। अनि त्यस्तै अब यहाँभित्रको पनि अब यसलाई चाहिँ टोइलेट बाथरुम भनेर यसरी लेखिदिए भयो होइन। अहिलेको लागि मैले यति नै गरेँ। अब यो सबै भइसके पछाडि होइन, अझै यसले पोलिस गर्न चाहनुहुन्छ भने जस्तो मानौँ यो चाहिँ हाम्रो एकछिनको लागि बेडरुम अरे है, जस्तो बेडरुम अरे है। ल यसलाई एकछिनको लागि अब सिटिङ रुमै भनेर भनिदिउँ न है। मैले अलग अलग नाम लेख्ने प्रयोजनले यसरी भने सिटिङ रुम भनेर। अब बेडरुममा त बेड हुन्छ नि त, तपाईँहरूले सिम्पली यहाँनिर बेडहरू पनि हाल्न सक्नुहुन्छ कि। यो हाम्रो इन्सर्टबाट यहाँनिर यस्तै यो हेर्नुहोस् न, जस्तो यो वासिङ बेसिनहरू यो ब्लकहरू हो। जस्तो मैले किचनमा यो हालेर देखाउँ न है। अब जस्तो हेर्नुहोस् त, मैले चाहिँ यसलाई चाहिँ जस प्लानलाई एकदमै सुन्दर बनाउन सकिन्छ है। जस्तो यसलाई चाहिँ मैले यहाँ लगेर चाहिँ कतै हालिदिएँ है, यसरी हालिदिने, बेसिन सेसिन हालिदिने ओर्ने यसरी पनि गर्न सक्छु है। त्यो कुराहरू गर्दै गएपछि थाहा हुन्छ है। त्यो कुरा भयो। अब मैले चाहिँ प्लानको लगभग सबै कम्पोनेन्ट्सहरू भनेर भ्याएँ। अब यहाँनिर तपाईँहरूले एउटा अफ भनेर एउटा डिरेक्सन चाहिँ लेखिदिनुहोस्। युपी अफ भनेर लेखिदिनुहोस्। अनि अर्को मैले यहाँ भुलेको चाहिँ यो ग्रिडको नामहरू मैले यहाँनिर सर्कलमा चाहिँ जस्तो म एउटा बनाएर पनि तपाईँहरूलाई देखाइदिइहाल्छु है। जस्तो टेक्स्ट चाहिँ म एउटा यो कपी गर्छु। म त्यो टेक्स्ट फेरि एसाइन गरेर राख्दिनँ है, किनभने त्यो साइजहरूमा झमेला आउन सक्छ कि। त्यो भएको हुनाले म एउटा मात्रै यसरी गरिदिन्छु। र जस्तो यो ए भयो है। ल यसलाई सिम्पली मैले यसरी चाहिँ यहाँ यतापट्टि चाहिँ एबाट सुरु गर्नुहोस् भनेर मैले भनेको थिएँ नि त होइन। यसो गरेर जोडिदिने है। त्यस पछाडि यसैलाई कपी गरेर चाहिँ यसरी राखिदिनु भयो भने भइहाल्यो है। अब यसमा चाहिँ कन्ट्रोल ए बी, त्यस्तै गरेर यसमा पनि कन्ट्रोल ए सी, यसमा चाहिँ कन्ट्रोल ए डी, यसो गरिदिनु भयो भइहाल्यो। अनि यसै कुरालाई चाहिँ कपी गरेर तपाईँहरूले बेस पोइन्ट यसलाई कपी गरेर तपाईँहरूले बेस पोइन्ट यो मानिदिनु भयो भने सिम्पली, र परपेन्डिकुलर पनि आउनुहोस् अझ तपाईँलाई सजिलो, किनकि रेगुलर बिल्डिङ चाहिँ यहाँ लगाएर राखिदिनु भयो भने यो यतापट्टिको ग्रिड बनिहाल्यो है। अब सिमिलरली यतापट्टि चाहिँ मैले यतापट्टिको टोटल डाइमेन्सन्स गर्न बिर्सेको रहेछु, त्यो म गरिदिइहाल्छु। अनि त्यस्तै गरेर यतापट्टि पनि अब हामी त्यसो गर्न सक्छौँ। यसलाई सिम्पली म कपी गर्छु अनि मेरो बेस पोइन्ट चाहिँ लगभग यतातिर बनाउँछु, परपेन्डिकुलर अफ गर्छु। आज मैले किबोर्ड अन नै गर्न बिर्सेको रहेछु। के थियो हाम्रो क्युआई प्रेस भन्थ्यो। अब त्यस्तै यसलाई मैले 1 गरिदिएँ है। यो मैले भन्दा झ्याउ पनि लाग्यो होला, त्यही पनि मैले चाहिँ गरेपछि सबै गरिदिउँ न भनेर यति चाहिँ गर्दैछु। 1, यो 2 हुन्छ, यो 3 हुन्छ, यो 4 हुन्छ है। म यसरी सच्याउनतिर पनि लाग्छु। कन्ट्रोल ए 4, कन्ट्रोल ए 3, कन्ट्रोल ए 2। अनि अझ चाहिँ यसलाई म म्याच प्रोपर्टी केसँग गराउँछु भने योसँग गरौँ न, अझै राम्रो देखिएला कि भन्ने लाग्छ। अनि अब यसको चाहिँ बेस पोइन्ट म यतापट्टि गरेर यतापट्टि राखिदिन्छु।
है। यहाँसम्म हामी सबैले बुझ्यौँ होला। यो डाइमेन्सनिङ चाहिँ 4 डिरेक्सनमै गर्नु है, सबैतिर गर्नु। अनि बेसिकली अब प्लान देखिने भनेको यस्तै नै हो है। हामीले सिम्पल प्लान बनायौँ। यतापट्टि के भएर डिलिट भएछ? विन्डोको नि केही भन्दैन र ए एकदमै स्योर मैले बिर्सेँ हो। अब विन्डो भन्ने कुरो चाहिँ जस्तो अब म भन्छु है ल, यतापट्टि हाम्रो 0 हो, यतापट्टि पनि 0 हो होइन। अब अगाडिपट्टि त रोड भइहाल्यो। अब पछाडि चाहिँ जस्तो 0 होइन अरे भने अब जस्तो मैले विन्डो राख्नु पर्यो अरे होइन। अब विन्डो चाहिँ नर्मल्ली चाहिँ त्यसको यो प्लानमा देखिँदाखेरि 4 इन्च जतिको। अलिकति म मिड पोइन्टमा राख्ने कोसिस गर्छु। मिड पोइन्ट मैले यसरी डिटेक्ट गरेँ है। एकदमै थ्याङ्क यू है, मैले त बिर्सेछु। जस्तो मानौँ हामीले 5 को बनाउँदैछौँ अरे होइन, 5 फिट चौडा भएको, अथवा 4 इन्चको गरौँ न अहिलेको लागि। 4 फिटको भनेपछि 2 फिट अफसेट चाहिँ म यतापट्टि पनि दिन्छु, यतापट्टि पनि दिन्छु होइन। यो मलाई चाहिएन। अनि त्यस्तै म के गर्छु भने यहाँबाट चाहिँ यसको मिड पोइन्ट जोड्छु। अनि नर्मल्ली 4 इन्चको है, यसको झ्याल बस्ने ठाउँ चाहिँ नर्मल्ली 4 इन्चको भइरहेको हुन्छ क्या तल। यता 2 यता 2 है। अब मलाई चाहिँ यति चाहिँदैन क्या तपाईँको। विन्डो आउटर लाइन, विन्डो इन्डोर भनेर भनेको छ ल। विन्डो इन्डोरमा यसो गर्दै अब चाहिँ नर्मल्ली झ्यालहरूलाई यसरी रिप्रेजेन्ट गरिन्छ होइन। अनि यसलाई अझ भएको छैन। यो किसिमले चाहिँ हामी झ्यालहरू यसरी राख्ने गर्छौँ होइन। यो 4 इन्च यसलाई चाहिँ यसो गरिदिनु भयो ल। यसरी चाहिँ हामी झ्यालहरू देखाउने गर्छौँ। अब यहाँनिर अब भेन्टिलेसन बाहिरको सबै लाइनहरू डिलिट भएको रहेछ है। मैले के भएर डिलिट भयो मलाई थाहा भएन। मैले त्यतातिर अफसेट गरिरहेन होला, सबैतिर आउटर लाइन डिलिट भएको रहेछ। अनि यसरी चाहिँ अघि मैले भनेको थिएँ है, के पनि गर्नु पऱ्यो भने फर इक्जाम्पल आज हामीसँग टाइमको कन्स्टेन्टले गर्दा अलिकति मैले हतार पनि गरेँ है, तर मैले मोटामोटी बुझाउनु पर्ने कुरा बुझाएँ होला। जस्तो यसलाई चाहिँ मैले मेरो एउटा खाले विन्डो छ भने जस्तो यसलाई मैले एउटै खाले छ डब्लु भनेर लेखिदिएँ होइन, डब्लु भनेर लेखिदिएँ। अब यहाँ चाहिँ सबैतिर यहाँ ढोकाहरू छ नि त, सबैको डाइमेन्सन सेम छ हाम्रो। 3 फिट छ चौडा अनि उचाइ पनि 7 फिटको हुन्छ। सबैलाई D1 लेख्ने। अनि अब टोइलेट बाथरुमको अलिकति सानो छ भने त्यसलाई D2 लेख्ने है। त्यो कुरालाई चाहिँ भएर हामी ट्याबुलर फर्ममा रिप्रेजेन्ट गर्छौँ। अब यहाँतिर चाहिँ एउटा भेन्टिलेसन जस्तो आउने हो भने पनि त्यो पनि हामीले देखाउनु पर्यो है। जस्तो हामीले टोइलेटमा मात्रै गर्ने भयौँ रे, यस्तो पोर्सनहरू चाहिँ डिलिट गरेर यसरी अरूमा त छैन। जस्तो अहिले भर्खरै मैले ट्रिम गरेँ नि है, यस्तो अर्को लाइन आइराख्ने जरुरत हुँदैन क्या। अहिलेको लागि चाहिँ अब मैले भेन्टिलेटर राख्ने भने अब जस्तो म बाहिरै बनाएर गरिदिन्छु ल। नर्मल्ली यतापट्टि चाहिँ 4 इन्चको होइन। अनि यो चाहिँ 2 फिटको चौडाइ हुन्छ भनेर मैले भने, 2 फिटको। अनि फेरि यतापट्टि चाहिँ 4 इन्चको। अनि फेरि यतापट्टि यसो भयो है। मैले भेन्टिलेटरको प्लान बनाउन सिकाएको। अनि तपाईँहरू यो सेन्टर लाइन गर्नुहोस्। अनि अफसेट लगभग 1 इन्च जति गर्नुहोस् न। यसमा त्यस्तो केही त्यस्तो रुल छैन, लगभग यसरी रिप्रेजेन्ट गर्ने चलन हो। मुभ त्यसको चाहिँ जोमेट्रिक सेन्टर यहाँ रहेछ। यहाँबाट लगभग म यसो गरेर सिधै मैले हालिदिएँ ल, लगभग यहाँतिर आउँछ भनेर है। यो खासै राम्रोसँग मैले ए लाइन पनि गर्न सकिनँ अहिले। यसलाई डब्लु भने जस्तै चाहिँ अब यसलाई हामीले के भन्न पऱ्यो भन्दाखेरि अब यसलाई भी जस्तो भनिदिने है। कन्ट्रोलले भी भनेर भनिदिने। भी स्ट्यान्ड्स फर चाहिँ भेन्टिलेटर। अब यसलाई अझै तपाईँले मेबी रोटेट गरिदिनु भयो भने अझै आकर्षक देखिन्छ। जति सक्दो हामीले रिडेबल बनाएको, चट्ट आँखालाई हेर्दाखेरि पनि सहज तरिकाले पढ्न सक्ने बनायो भने अझै राम्रो है। यसरी बाहिरतिर कसरी मिलाएर लेख्नुहुन्छ है। भी त झनै नराम्रो देखियो। अहिलेको लागि मैले यसै छोडिदिएँ ल, यसै छोडिदिएँ ल। यो कुराहरू हुन्छ है।
प्लानमा सरसर्ती कुराहरू यिनीहरू नै हो। म तपाईँहरूलाई एसाइनमेन्ट पनि दिन्छु, त्यो सजिलो भइहाल्छ। अब यति गरिसके पछाडि है हामीले अहिले चाहिँ आफै डिजाइन गऱ्यौँ होइन, लगभग यतिको रुमहरू बनाउँछौँ भनेर आफै डिजाइन गऱ्यौँ होइन, यो यस्तो भयो। अब यति गरिसकेर अन्तिममा हामीले के गर्नुपर्छ भने, अथवा म्युनिसिपालिटीमा चाहिँ नि जस्तो मैले तपाईँहरूलाई अस्तिदेखि भन्दै आएको छु, उनीहरूलाई मेन सरोकार भनेको साइट प्लानसँग हुन्छ क्या। साइट प्लान भनेको चाहिँ अलिकति कानुनसँग जोडिएको कुरा हुनाले पनि पछि वाद विवाद आयो भने पनि त्यही कुरासँग आउँछ। उसले सडकको सिमाना बाट चाहिँ प्रोपर डिस्टेन्स छोडेर बनाएको छ कि छैन, सेटब्याक छोडेर बनाएको छ कि छैन, जिसिआरको कुरा होइन, यस्तो कुराहरूसँग धेरै कुरो जोडिन्छ। अनि प्राय भन्नुहुन्छ भने यसरी यो इन्टरनल आर्किटेक्चरको कुरो त त्यस्तो धेरै वास्ता पनि गर्दैन क्या है, त्यो वास्ता गरिराख्नु सम्भव पनि हुँदैन उनीहरूलाई। तथापि क्लाइन्टको कम्फर्टको लागि त्यो हामी डिजाइनरले त हेर्नुपर्ने भइहाल्यो। अब नगरपालिका अथवा महानगर गाउँपालिका जसलाई केसँग सरोकार हुन्छ भने यो घर बनाए बापत पाउने राजस्वसँग सरोकार हुन्छ। अनि यसको राजस्व चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि मैले अस्ति नै भनेको थिएँ, यसको पर स्क्वायर फिटको हिसाबले चाहिँ हाम्रो राजस्व बुझाउनु पर्ने हुन्छ। अनि यति गरिसके पछाडि तपाईँले चाहिँ हरेक उसको अन्तिममा चाहिँ प्लानको अन्तिममा चाहिँ जस्तो यहाँनिर यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोर प्लान हो होइन, ग्राउन्ड फ्लोर प्लान है, यो लेख्न पर्यो। अनि त्यस पछाडि अर्को के पनि लेख्नु पर्यो भन्दाखेरि यसको फ्लोर एरिया है, यसको फ्लोर एरिया कति हो त भनेर त्यो पनि तपाईँहरूले खुलाउनु पर्यो। अब फ्लोर एरिया कति हो भन्नको लागि मैले अस्ति धेरैवटा टेक्निकहरू भनेको छु तपाईँहरूलाई चाहिँ एरिया मेजर गर्ने होइन। अब सबैभन्दा सजिलो भनेको चाहिँ अब यसरी, यो त मेरो रेगुलर बिल्डिङ छ होइन, एकदमै सजिलो हुन्छ है, एकदमै सजिलो हुन्छ। अनि मेरो प्लस बाहिरको आउटर बााउन्ड्री मिस पनि भइरहेको थियो, यही मौका बनाउनु पनि पाउने भए। सबैभन्दा सजिलो भनेको तपाईँले पोलिलाइन मेजर गर्नु हो है। त्यसको लागि हाम्रो कमान्ड के थियो भन्दाखेरि एए स्पेस अनि ओ स्पेस भनेपछि यसलाई मैले क्लिक गरेँ भने कति आयो, 962 स्क्वायर फिट आयो है। भनेपछि तपाईँको चाहिँ एरिया होइन, फ्लोर एरिया भनौँ न, प्लिन्थ एरिया भने नि भयो, सबैभन्दा तलको हो 962 स्क्वायर फिट है। यसरी हामीले लेखिदिनु पर्ने हुन्छ। अब यदि इरेगुलर बिल्डिङ छ भने चाहिँ तपाईँले यो युटिलिटीबाट यो एरियामा गएर चाहिँ यसरी नै गर्नुभएको राम्रो। यसले चाहिँ फ्रिडम दिन्छ क्या, जता पनि जानको लागि, जता जानको लागि पनि यसले फ्रिडम दिन्छ। यो मैले पहिले भनिसकेको कुरा हो, त्यही पनि मैले आज रिपिट गरिदिएँ है। अनि मैले स्पेस गरेँ भने यसबाट नै आयो, 962 नै आयो है। अब यसमा चाहिँ मैले तपाईँहरूलाई केही कुरा भन्नुपर्ने हुन्छ। जस्तो यहाँ मैले फ्लोर एरिया चाहिँ 962 स्क्वायर फिट निकालेँ नि। अब इरेगुलर जोमेट्री भयो भने त अब प्राय उनीहरूले अब यसो यो बाहिरको आउटर डाइमेन्सन हेर्ने हो कि, जस्तो यहाँ 37 फिट छ, यतापट्टि चाहिँ 26 छ। अब रेक्टेङ्गल हो, 37 × 26 भनेको 962 नै आउँछ। अब अलिकति इरेगुलर प्लान हो भने त अब झट्ट एरिया नापिराख्न पनि प्राय झन्झट हुन्छ उनीहरूलाई पनि होइन। त्यो भएको हुनाले हामीले यहाँनिर जे लेख्छौँ त्यही नै अन्तिममा जान्छ। अब यहाँनिर चाहिँ एक दुईवटा तर्कहरू आउँछ क्या। कस्तो भन्नुहुन्छ भने 962 स्क्वायर फिट आयो नि, जस्तो मानौँ म्युनिसिपल रेट चाहिँ पर स्क्वायर फिट नर्मल्ली अस्ति मैले भने एभरेजमा 6 हुन्छ भने 6 रुपियाँ हुन्छ भने यति बनाए बापत 5,772 रुपियाँ राजस्व चाहिँ स्थानीय तहमा दाखिला गर्नु पर्दो रहेछ होइन। अनि पछिल्लो समयमा कस्तो खाले कुरा नि आउनु थालेको छ भने, जस्तो उसको सर्कुलेसन, एक्चुअल सर्कुलेसन एरिया चाहिँ कति हो त, जस्तो यतिमा ऊ सर्कुलेट होला, यहाँ बिचमा त वाल छ नि त, वाल बसेको छ, यो त उसले यति 5 इन्चको स्पेस त कहिले पनि युज गर्न पाउँदैन। यो 12 बाई 12 जुन पिलरको स्पेस छ कहिले पनि युज गर्न पाउँदैन होइन। अथवा हामीले बिल्डिङमा पढ्छौँ बिल्ड अफ एरिया, कार्पेट एरिया, सर्कुलेसन एरिया भनेर जुन हामीले पढ्छौँ, कार्पेट एरियाको मात्रै चाहिँ राजस्व लिनुपर्छ भन्ने किसिमको कुराहरू पनि कतै कतै आइरहेको हुन्छ होइन। त्यो चाहिँ एक खाले तर्क हो। तर डिजाइनर सेफ साइडमा बस्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ मेन सरकारलाई चाहिँ घाटा हुन दिनु भएन क्या। सरकारलाई घाटा हुन दिनु भनेको तात्पर्य के हो भने सेफ साइडमा बसेर बरु हामीले अल टुगेदर टोटल एरिया नै दिने है। किनभने यो कुरामा चाहिँ अब स्थानीय तहको कर्मचारी इन्जिनियरहरू कति फ्लेक्सिबल हुन्छ भन्ने कुरा हो। फेरि यसबारेमा मैले स्पष्ट नीति नियम पनि कतै भेटाएको छैन क्या। तर जति युजेबल एरिया छ, जति कार्पेट एरिया छ, यो डेड एरियाहरू चाहिँ घटाएर बाँकीको राजस्व लिनुपर्छ भन्ने कुरा मलाई रेसनल लाग्छ। ल केही कमेन्ट्सहरू छ?
दाइ साँच्चै मैले एउटा कुरा पनि सोध्नु थिएँ यहाँनिर हजुरले छुटाउनु हो कि के होइन त्यो प्लानको साइडमा हामीले हुन्छ नि डोर विन्डोहरू सबैको डाइमेन्सनहरू लेखेर एउटा लेआउट छुट्टै बनाइदिनु पर्छ कि पर्दैन त जरुरी हो कि होइन एकदमै पर्छ अघि मैले त्यो बिचमै भनेको थिएँ क्या समयको रेस्ट्रिक्सनले गर्दा मैले नभनेको हो होइन कि त्यसलाई डोर विन्डो सेड्युल भन्छ आज जस्तो यो फ्लोर प्लान भयो अब हामीले सबै प्लानहरू बनाइसक्छौँ नि बनाइसके पछाडि चाहिँ जस्तो यहाँ टेबल बनाउने यहाँ इन्सर्ट यो टेबल भन्ने यो बेग्लै अप्सन पनि छ है यता एक्सेलबाट टेबल इम्पोर्ट गर्न मिल्ने कुराहरू पनि छ फेरि त्यसले बेग्लै समय खान्छ अहिले चाहिँ सिम्पली मैले यसरी एउटा टेबल बनाएँ है सजिलो होस् भनेर है त्यो एकदम पर्छ अनि त्यसपछि चाहिँ कति 3 इन्च जति गरौँ न है फिट अब जस्तो यसरी चाहिँ ठिक छ बनाइदिइहालौँ है किचनको कुरा हो जस्तो यस्तो भयो अरे होइन जस्तो यतापट्टि चाहिँ अफसेट मेबी कति 3 फिट गर्ने अहिले चाहिँ म यसै कपी गरेर गर्छु र मलाई खासै त्यो डाइमेन्सनसँग नि सरोकार भएन जस्तो मैले यहाँ सिम्बल नम्बर लेखेँ यहाँ चाहिँ आइटम्स लेखेँ होला होइन सिम्पली आइटम्स र डाइमेन्सन्स भयो हुन्छ अनि म चाहिँ यसैलाई कपी गर्छु हेलो दाइ हजुर हजुर भित्रको पार्टिसन वालहरू चाहिँ सेन्टरबाट नलिएर साइडबाट लिन पाइन्छ कि पाइँदैन मजाले पाउँछ यो मैले त्यही भएर सुरुमै मेन्सन गरेको थिएँ क्या जस्तो यो वाल चाहिँ मैले यहाँ अघि छिटो अफसेट होस् भनेर यहाँबाट 2.5 गरेको हो होइन यसलाई चाहिँ तपाईँले वाइ नट जताबाट नि पाउनुहुन्छ यहाँबाट पनि पाउनुभयो होइन त्यो डिजाइनर्स फ्रिडम हो भनेर भने त अब सेन्टर लाइन भनेको त फिल्डमा एक्जिस्टै गर्दैन नि यहाँ हामीले यो प्रोपर डाइमेन्सनिङको लागि इन्ट्रोड्युस गरेको एउटा लाइन न हो होइन त्यो जसरी नि गर्न पाउनुहुन्छ होला त्यो कुरा मैले सुरुमै भनेको थिएँ त्यही भएर तपाईँहरूलाई यहाँ चाहिँ छिटो होस् भनेर मैले त्यसो गरेको है स्टेबिलिटीमा केही असर त पर्दैन है त्यसो भए बिल्कुलै पर्दैन तपाईँले के बुझ्नु पर्यो भने हामी यो फ्रेम सिस्टमको घरको कुरा गरिरहेको छौँ यसको स्ट्रक्चरल कम्पोनेन्ट भनेको बिम फ्लोर स्ल्याब यिनीहरू हो क्या वालहरू भनेको यो नन स्ट्रक्चरल पार्ट हो अब यसको लोडले भूमिका चाहिँ खेल्छ होइन अनि अलिकति तपाईँहरूले अलिक पछाडि पढ्नुहुन्छ यो सेन्टर अफ रिजिडिटी भनेर भन्छ होइन सेन्टर अफ रिजिडिटी को त्यो जुन पोइन्ट हुन्छ त्यो यताउता पार्नमा जस्तो मासको फङ्सनमा त काम आउँछ नि त होइन ब्रिक पनि त्यसमा रोल खेल्ने हो तर डाइरेक्ट स्ट्रक्चरल पार्ट होइन क्या यो ब्रिक चाहिँ कहिले पनि है त्यसरी बुझ्नु पर्यो पार्टिकुलर्स अनि डाइमेन्सन्स यो अहिले मैले जे बनाइरहेको छु यो चाहिँ शेड्युल अफ डोर एन्ड विन्डो भनेर भन्छ है डोर विन्डोहरू सटरहरू अनि यो कुरो चाहिँ एकदम आवश्यक छ अहिले चाहिँ हामीले एउटा मात्रै फ्लोर प्लान बनायौँ होइन म भोलि चाहिँ सर र आधी घन्टा अगाडि आउँदाखेरि रुफ प्लानहरू पनि भन्छु होइन त्यो नि खासै केही गाह्रो छैन अब यति नै हो मेजर कुरो त्यो 5 मिनटको कुरा हो अनि अब तपाईँहरूले यसमा सिम्पली अब म एउटा बनाएर देखाइदिन्छु एकैपट्टि यसलाई तल तानौँ न है यसो गरौँ जस्तो अब यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि सिम्बल नम्बर है त्यस पछाडि चाहिँ नि यो भनेको चाहिँ 1 भयो अरे अब हाम्रो चाहिँ जस्तो विन्डो भनौँ होइन विन्डो एक खालको मात्रै छ अरे है विन्डो एक खालको मात्रै छ अरे अनि त्यसलाई चाहिँ हामीले W1 भनेर रिप्रेजेन्ट गर्यौँ अरे है अब यो यसलाई त्यसो भए हामीले अघि W1 भनेर यहाँ लेख्नु पर्थ्यो है अब एउटा मात्रै थियो है मैले W लेखेँ जतिवटा टाइपको डाइमेन्सन पनि हुनसक्छ नि त अनि अब यसको डाइमेन्सन कति थियो भन्दाखेरि हामीले 4 फिटको बनाएको थियौँ होइन 4 फिट विथ अब हाइट पनि 4 फिट 0 इन्च होइन हाइट पनि अब हामी चाहिँ 4 फिटकै बनाउने हो भने हाइट त अब प्लानमा देखिँदैन अहिलेसम्म होइन पछि यो इलिभेसन र सेक्सनमा आउँछ यसरी चाहिँ हामीले यसलाई लिस्टिङ गर्दै जानुपर्छ यसलाई चाहिँ डोर एन्ड विन्डो सेड्युल भनेर भन्छ यो कुरो पनि आर्किटेक्चर ड्रइङको इन्टिग्रल पार्ट हो यो कुरामा पनि ख्याल गर्नु पर्यो यो कम्पलसरीले हेर्छ यो मेन कुरा चाहिँ तपाईँको त्यो मैले अस्ति निर्माण सम्पन्न भनेर भने नि
निर्माण सम्पन्नको कुरामा चाहिँ नक्सा अनुसारको घर बनेको छ कि छैन भन्दाखेरि अब त्यही हो, प्रोपर्टी लाइनभित्र बनेको छ कि छैन त्यो हेर्ने हो, सेटब्याक राइट अफ वेको कुरो। अनि अर्को कुरा चाहिँ यिनीहरूले प्रायः झट्टै हेर्दाखेरि देखिने कुरा यो डोर विन्डोहरू हो क्या। अनि त्यसको लागि पनि यिनीहरूले यो चाहिँ प्राथमिकताका साथ हेर्ने गर्छन् है। यसरी चाहिँ यो बनाउने गरिन्छ ल। यो एकदम सामान्य कुरा हो, तर यो आवश्यक चाहिँ छ ल। यसरी लिस्टिङ गर्दै जानु पर्यो। यो एउटा फ्लोरको एउटा बनाउने होइन, सबै फ्लोरको बनाइसके पछाडि अल टुगेदर सबैको यसरी बनाउने होला। यो सायद मैले कुनै फाइलमा त्यहाँ छ पनि, हेर्नुहोस् त। यो डोर विन्डो सोल्डर ओपनिङ सेड्युल भन्यो है। जस्तो यो नम्बर होइन, सटर अनि सिम्बल भनेको त्यहाँ मैले ड्रइङमा चाहिँ आरएस RS1 RS2 भनेर गरेको छु। कतिवटा नम्बर छ त्यसको साइज है। यसरी चाहिँ यो बनाउने हो ट्याब्लर फर्ममा। सिम्पली यति नै कुरा हो है। अरू केही? दाइ अनि विन्डो र भेन्टिलेटर ओभरल्याप भयो भने चाहिँ के गर्ने हो? विन्डो र भेन्टिलेटर कसरी ओभरल्याप हुन्छ भनेको विन्डोको माथि भेन्टिलेटर भन्नुभएको? विन्डोको माथि भेन्टिलेटर छ भने होइन, त्यो त अब डिजाइनरको कुरा हो। त्यस्तो ओभरल्याप त कसरी हुन्छ र म त स्पष्ट पनि भएन। प्लानमा अनि ठिक्क विन्डोको माथि रहेछ भने? प्लानमा माथिको कुरा त देखिँदैन, साइडको कुरा त देखिन्छ नि प्लानमा। होइन, बनाउँदाखेरि विन्डो माथि भेन्टिलेटर छ भने? विन्डो माथि भेन्टिलेटर भने चाहिँ कस्तो भइरहेको हुन्छ भने नर्मल्ली विन्डो माथि भेन्टिलेटर आउने केस त एकपल्ट त्यो किन नै आवश्यक पर्यो र होइन, त्यो किन नै आवश्यक पर्यो र अब नर्मल्ली त्यहाँ कस्तो खाले भइरहेको हुन्छ भने तपाईँले भन्नुभयो जस्तै, जस्तो यो चाहिँ एउटा विन्डो है, मैले मानेको लागि। अब त्यो विन्डोको डिजाइनको कुरा गरेको कि जस्तो पनि लाग्यो मलाई। जस्तो 1 फिट जतिको ठुलो स्केलमा बनाएको हुनाले सेट है। यो माथि चाहिँ यस्तो टाइपको, अनि त्यस पछाडि तल चाहिँ विन्डो यस्तो त भनेको होइन नि होइन? डिट्याच चाहिँ भनेको, माथि नजोडिएकै त्यस्तो हुँदैन? त्यस्तो त हुँदैन। किनभने नि अर्को कुरा हामीले के पनि बुझ्नु पर्यो भने हाम्रो चाहिँ फ्लोराइड भनेको जस्तो अघि मैले 9 फिट जति हुन्छ भनेर भने होइन। अनि नर्मल्ली चाहिँ झ्याल ढोकाको साइज नभएको नि 4 फिट भएकै हुन्छ, नत्र 5-6 फिटसम्म पनि हुन्छ क्या। अनि 6 फिट चाहिँ ढोकाले खाइसक्यो। अनि जस्तो 6 फिट ढोकाले खायो भने मानौ हाम्रो जम्मा जम्मी 9 फिट हो भने बाँकी 3 फिट मात्रै रहन्छ नि त। अनि सिल लेभलभन्दा तल माथि सिल लेभल र लिन्टेल लेभलभन्दा तल माथि 1.5 फिट 1.5 फिट त राख्नु परिहाल्यो नि। त्यो भएको हुनाले त्यो केस चाहिँ मैले अहिलेसम्म देखेको छैन है। त्यो पनि अब एक्जिस्टिङ घरहरूमा त्यस्तो छ भने चाहिँ के गर्ने, प्लानमा के गर्नु? त्यसरी ओभरल्याप भएर आएको छ भने अब त्यहाँ ओभरल्यापै जस्तो अब यहाँ भनौँ यहाँ तलमाथि भएको कुरा अब देखिनु त पर्यो नि भन्ने कुरा हो होइन। मैले त्यो बुझेँ। जस्तो तपाईँलाई के गरिदिने भन्दाखेरि ती देखाउनु बाहेक त अरू त हामीसँग अप्सनै छैन। त्यस्तो खाले एउटा घर आएको थियो, मलाई एउटा याद आयो। त्यस्तो मैले एउटा गरेको थिएँ त्यो अभिलेखमा। त्यस्तोमा अब अरू त अप्सन के हो र होइन। जस्तो यसलाई चाहिँ म रोटेट गर्छु है। रोटेट ल। अब चाहिँ छ भने अब सिम्पली यसरी कसरी गरेर यहाँ राखिदिनु पर्यो होइन। अब नर्मली यो केस चाहिँ आउँदैन होइन। आयो भने त्यसपछि W1 भनेर विन्डो भयो। अब यहाँ अर्को V1 भनेर पनि लेखिदिनु पर्यो होइन। प्लानमा माथिबाट हेर्दाखेरि त अब सँगै देखिने भयो नि त। एलिभेसन र सेक्सनबाट यो कुरो छुट्टिहाल्छ है। यही भन्नु। मार्बलले स्टेयरकेसको राइजरमा केही फरक पार्छ? जस्तो अहिले हामीले जुन राइजरको हाइट भनेर कुरा गऱ्यौँ नि, यो चाहिँ इन्क्लुसिभ अफ त्यो फिनिसिङ मटेरियलै हो क्या। इन्क्लुसिभै हो। इन्क्लुसिभ भने किनभने त्यही 1 इन्च जतिको भइरहेको हुन्छ, त्यसले त फरक पार्ने भयो नि त।
त्यही त त्यो चाहिँ अब हामी आफैले निर्धारण सुरुमा क्लियर हुनुपर्ने कुरा हो क्या हाम्रो स्टेयरकेसमा मार्बल्स टाइल्सहरू आउँछ कि आउँदैन यी सबै कुराहरूले त यसमा फरक पार्छ नि होइन जे होस् राम्रो कुरा यसमा हामी स्पष्ट हुनुपर्छ सुरुमा अरू केही हेलो दाइ हजुर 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 यो इन्क्लाइन्ड सर्फेसमा जुन तपाईँले घर बनाउने भन्नुभयो नि त्यसमा धनी पूर्जामा अब त्यो इन्क्लाइन्डली नै त्यो डाइमेन्सनहरू नापेर लिएको सर्फेस हुन्छ कि अब त्यसलाई प्लान भनेको होरिजेन्टल अफसेट हजुर ए ल हस् त त्यति होइन राम्रो क्वेसन यो चाहिँ फिल्डमा मेजर गर्न यस्तो गाह्रो हुन्छ भन्छ फेरि इन्क्लाइन्डमा एकदमै गाह्रो हुन्छ कि काम गर्नु अनि यही समस्या आइरहेको हुन्छ क्या अब त्यहाँनिर चाहिँ छड्के नापिन्छ होइन जस्तो इन्क्लाइन हुने बित्तिकै अब यता ब्लु प्रिन्टमा चाहिँ 1300 भइरहेको हुन्छ मैले होरिजेन्टल अफसेट भने नि अब 20 फिट हो भने अब त्यही कुरो इन्क्लाइन्डमा गऱ्यो भने त अब मिल्दैन नि त होइन यो कुरा चाहिँ भइरहेको हुन्छ 345 रुल लगाउने हो क्या नर्मल्ली यसमा चाहिँ 345 रुलको बारेमा हामीले उसमा पढ्यौँ होला सर्वेमा पढ्यौँ है यस्तो टेक्निक्सहरू काम आउँछ अरू हामीसँग केही छ अरू कुराहरू अनि म यहाँ अर्को कुरा भनिहाल्छु ल आखिर हामी सबैजना छौँ नै जस्तो ट्यारेसको कुरा भनिन्छु ल अब सबै फ्लोर प्लानको कुराहरू त्यही भयो होइन कतै पनि केही पनि फरक छैन है अब जस्तो नि त्यो सबैभन्दा माथि त जस्तो हाम्रो स्टेयरकेस कभर त चाहियो नि त होइन अब जस्तो स्टेयरकेस कभर गरेको पोर्सनको चाहिँ राजस्व तिर्न पर्दैन कुन केसमा तिर्न पर्दैन भन्नुहुन्छ भने जस्तो मानौ हाम्रो यो प्लान एरिया चाहिँ होइन यसको एरिया चाहिँ 100 स्क्वायर फिट थियो अरे है 100 स्क्वायर फिट थियो अरे यदि स्टेयरकेस कभरले चाहिँ अथवा त्यस्तै सबैभन्दा टप मोस्ट कभरले चाहिँ त्यो फ्लोर एरियाको 25% भन्दा कम स्पेस ओगट्छ भने त्यसको राजस्व तिर्न पर्दैन 25% भन्दा माथि आयो भने चाहिँ त्यसको स्पेस आयो भने चाहिँ त्यसको चाहिँ तिर्न पर्छ है त्यो रुल पनि छ अनि यो मैले अस्ति पनि रिपिट गरेको हुनाले मैले केही भनिनँ सबै फ्लोर प्लानको एरिया अघि हामीले नापे जसरी नाप्यौँ होइन त्यसमा अगाडि त्यो बाल्कुनी अब त्यहाँभन्दा माथि गइसके पछाडि त हामी यसरी चाहिँ अगाडि क्यान्टिलिभर पनि निकाल्छौँ नि त होइन क्यान्टिलिभरहरू निकालिसके पछाडि त्यो पनि समेटिने भयो होइन तर टप मोस्टमा गएर भर्याङको कभर अथवा लिफ्टको कभर है लिफ्टहरूको केसमा त्यो त चाहियो नि त्यो फ्लोर एरियाको 25% भन्दा धेरै कभर गरेको छ भने मात्रै त्यो राजस्व दाखिलामा त्यो अकाउन्ट हुन्छ नत्र भने हुँदैन अनि सबैभन्दा माथि गएर सिम्पली जतिले कभर गरेको हो जतिमा स्ल्याब राखिने हो त्यतिको मात्रै फ्लोर एरिया चाहिँ हामीले यसरी राख्नुपर्छ है यो कुरो मैले भनिनँ अनि अब भोलि रुफ प्लानको बारेमा कुरा गर्छु त्यो पनि केही गाह्रो छैन यसको बारेमा म भोलि बनाउला एकछिनको कुरा हो हजुर पिल्लरमा कङ्क्रिट ह्याचिङ कसरी गर्ने त्यो सेक्सनमा आउँछ ल सेक्सनमा भन्छु नि अथवा प्लानमै पनि भनेर भनेको ठिक छ म गरिदिइहाल्छु हजुर ठिक छ ल म प्लानमै गरिदिन्छु के गर्ने भने जस्तो म यसमा गरिहेर्छु ल हाम्रो कमान्ड भनेको के थियो ह्याचको एच स्पेस होइन त एच स्पेस हो अनि हाम्रो यहाँनिर छ क्या अलिक तल गयो भने चाहिँ जस्तो यहाँ एआर कङ्क्रिट भने जसरी यही छ है अनि त्यसपछि यसलाई मैले यहाँ राखिदिएँ भने अनि त्यसपछि यसको एङ्गल अझै म 0.25 जति गरौँ न यसो गरेँ भने जस्तै भने होइन यसो गर्न सक्यो हेलो दाइ हजुर हजुर के अरे ड्रइङ बनाएपछि चाहिँ टेम्प्लेटमा राख्नु कि पहिला टेम्प्लेट बनाएर त्यसको भित्र ड्रइङ बनाउनु ड्रइङ बनाउनु टेम्प्लेटमा एरेन्ज गर्ने कुराहरू त अन्तिममा हो क्या सबै फिनिस भइसके पछाडि गर्ने हो किनभने प्र्याक्टिकली के हुन्छ भने जस्तो अहिले यो हामीले बनायौँ नि यो प्रिलिमिनरी डिजाइन जस्तै हो क्या पछि कति धेरै मोडिफिकेसन्सहरू आउँछ अनि अब स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने हो भने त्यताबाट नि अरू मोडिफिकेसनहरू आउँछ सबै कुरो इभन यो जुन अहिले मैले एरियाहरू लेखेँ नि
एरियाहरू लेख्ने कुरा पनि सबै अन्तिममा के त्यो फिनिसिङको बेलामा गर्ने हो। यो चाहिँ यो काम गर्दाखेरि यो यस्तो कुराको एक्सपिरियन्स बिस्तारै हुन्छ। यो सजिलो के हुन्छ भन्ने कुराको जवाब चाहिँ त्यो टेम्प्लेटमा हाल्ने गर्ने कुरा एकदम अन्तिममा गर्ने हो। हस् त। ओके, अरू दाइ यो फ्लोर एरिया चाहिँ कस्तो कस्तो ठाउँको चाहिँ गनिँदैन भन्ने बुझाइदिनु न एकचोटि। फ्लोर एरिया चाहिँ जस्तो अहिले हामीले यो बनायौँ नि हैन, सबैको नै गनिदिनु पर्यो हैन। यो अलिकति डिबेटेबल टपिक पनि हो। अघि पनि मैले यस बारेमा कुरा गरेँ क्या। जस्तो मानौँ यहाँ पिलर बसेको छ नि, 12 बाई 12 को पिलर छ भनेको 144 स्क्वायर इन्च त उसको प्रयोगमा आउँदैन हैन। यो अर्को 144 स्क्वायर इन्च पनि उसको प्रयोगमा आउँदैन, यो पनि आउँदैन। यो डेड एरियाहरू त उसको सर्कुलेसन एरिया होइन नि त। अनि त्योदेखि बाहेकको मात्रै राजस्व तिर्नुपर्छ भन्ने यो खालि एक खाले तर्क हो, एक खाले आवाज मात्रै हो हैन। यसको कुरामा कतै स्पष्ट मैले अहिलेसम्म लेखेको देखेको छैन। सो के गर्यो भने सिम्पली आउटर बाउन्ड्रीको एरिया नाप्ने, सबै नाप्ने क्या, अनि जति आउँछ त्यही नै हो एरिया। अब माथि स्टेयरकेस कभरको कुरा जो हुन्छ, अघि पनि मैले भने है, जस्तो अब यो फ्लोरको कुरा गरौँ ल। यो चाहिँ सबै फ्लोरको चाहिँ यो सबै एरिया भनेको मेरो माउसको कर्सर फलो गऱ्यो भने मैले अहिले जतिमा कर्सर घुमाएँ यो एरिया हो यो है। त्यस्तै यहाँ यसमा पनि यो बाहिरको क्यान्टिलिभर पोर्सन हो क्या। यहाँ पिलर देख्यौँ नि हैन, हामीले पिलर देख्यौँ, अनि पिलर भन्दा यतापट्टि यो देख्यौँ भनेको चाहिँ क्यान्टिलिभर पोर्सन हो। यो पनि पर्यो क्या। यो सबै नै हालिदिने, सेफ साइडमा हामी बसिदिने है। अब त्यस्तो विशेष नर्म्सहरू स्थानीय निकायको छन् त्यो बेग्लै कुरा, तर नर्मली सबै नै हालिन्छ। अनि स्टेयर केसमा गएर माथि गएर भर्याङ त छोप्नु पर्यो नि त, अथवा लिफ्टहरू छ भने लिफ्ट कभर पनि हुन्छ हैन। त्यसमा चाहिँ जति भागमा ढलान गरिन्छ भनौँ न, जति भाग ढलानले जति भागलाई छोप्छ त्यति भागको मात्रै गरिन्छ माथि है। त्यसरी गर्नु पर्यो। अन्त ट्याक्स लिँदाखेरि चाहिँ ओभरअल हरेक फ्लोरको एरिया कन्सिडर गरेर लिने हो है? सबै फ्लोरको सम। म फेरि अनि ठाउँ अनुसार नै डिफ्रेन्ट हुन्छ होला। आफ्नो बाइलज अनुसार फरक हुन्छ, किनकि अब यो राजस्व लिने कुरा हो नि त, यो टेक्निकल कुरा होइन क्या। यो टेक्निकल कुरा होइन, यो चाहिँ अलिक प्रशासनिक कुरा हो। त्यो भएको हुनाले कसले के कन्सिडर गर्ने भन्ने कुरो स्थानीय तहको बाइलज अनुसार नै फरक पर्छ। तर मैले के गर्छु भन्ने कुरा मात्रै म भन्न सक्छु होइन। जस्तो म सबै नै कन्सिडर गर्छु। अनि अर्को म कुन एरिया पनि कन्सिडर गर्दिनँ भने, जस्तो हाम्रो त माथि स्टेयर केस कभर मात्रै नभएर अरू फ्लोरमा पनि त यसरी हामीले ट्यारेस निकालेको हुन्छौँ नि होइन। जुन भागको माथिपट्टि चाहिँ स्ल्याब आइराखेको हुँदैन नि, नर्मल्ली त्यो भाग चाहिँ मैले एक दुई ठाउँ नगराएको केसहरू पनि छ। अब त्यो चाहिँ उनीहरूले क्यालकुलेटर थिचेर चेक नगरेको हुनाले त्यसमा कम्प्लेन नआएको हो कि के हो। तर सेफ साइड भनेको चाहिँ अब स्टेयर केसको भर्याङ माथि त्यो स्टेयर केस कभरको देखि बाहेक अरू सबैमा टोटल गरिदिने सेफ साइड हुन्छ हाम्रो लागि चाहिँ। अब त्यो पनि बाइलजहरू चेक गर्ने। अब एकपल्ट त्यहाँको जुन क्षेत्रमा काम गरिरहेको हो त्यहाँको बाइलज कन्सल्ट गर्ने, त्यहाँको इन्जिनियरहरू होइन, त्यहाँको प्रशासनसँग चाहिँ कुरा बुझ्ने। अब त्यो त त्यही हो, टेक्निकल कुरो परेन यो। दाइ हजुर, के यो ह्याचिङ गर्दाखेरि के त्यो अघि यो सेन्स त्यो हुन्छ नि, हामीले ह्याचिङ गर्दाखेरि चाहिँ त्यो आएन कि पुरै भद्दा टाइपकोमा आयो कि मेरो चाहिँ। त्यस्तो किन भएन त्यो कसरी मिलाउने भनेको कि त्यो स्केल बढाउने घटाउने गर्यो। हजुर गर्दा नि भएन कि त्यो के त्यस्तो के भयो? त्यो स्केलमै प्रब्लम, अरू त हुनै सक्दैन। जस्तो मैले एकपल्ट गरेँ ल, कहिलेकाहीँ चाहिँ त्यो स्केल एकदमै धेरै सानो अथवा धेरै सानो हुँदाखेरिदेखि चाहिँ एकदमै धेरै ठुलो भयो नि। जस्तो मानौँ मैले चाहिँ यहाँनिर त्यो कम्प्लिट गरेँ होइन, अनि यसको स्केल चाहिँ मैले 1000 बनाइदिएँ अरे होइन। 1000 भन्दा यो स्केलभित्र पर्दै परेन, देखिएन क्या, बाहिर कता कता छरिएको छ। अब 5 गरायो भने पनि एउटा मात्रै यो ऊ देख्यो, ग्रेन देख्यो होइन। त्यसरी चाहिँ त्यसलाई चेन्ज गर्दै लग न एकपल्ट, त्यो हुनुपर्ने हो। यसमा त अरू केही समस्यै छैन। हामीले चलाउने टुल्स यति नै हो ह्याचिङको लागि, अरू कुरा केही नै छैन। हुन्छ ल, अनि त्यसमा नि समस्या आयो भने भोलि डिस्कस गरौँला नि त्यस बारेमा है सहित।
हजुर हुन्छ दाइ। अनि यो डाइमेन्सन गर्दा नि डाइमेन्सन नि सानो भयो कि मैले गरेको चाहिँ त्यो कसरी डाइमेन्सन नि कसरी ठुलो बनाउँ? त्यो पनि मैले डी स्पेस हान होइन, अस्ति मैले यो डाइमेन्सन र एनोटेसनको बारेमा मैले भनेको थिएँ। त्यसको चाहिँ के गर्ने भने अब डाइमेन्सन चाहिँ यो डी स्पेस हान्ने, अनि दुईवटा खाले डाइमेन्सन हुन्छ, एउटा स्ट्यान्डर्ड हुन्छ अर्को एनोटेटिभ हुन्छ होइन। यसको डिफ्रेन्सको बारेमा मैले अस्तिको भिडियोमा नि भनेको छु, एकपल्ट त्यसलाई राम्रोसँग हेरे पनि भयो। अनि यसलाई यहाँबाट मोडिफाई गरेर यहाँ टेक्स्टको यो साइजहरू हाइटहरू घटाउने गर्ने सबै फिचर्सहरू यी छ, त्यहाँ चाहिँ चेन्जेसहरू गर्दै हेर न, तीबाट भइहाल्छ है, त्यो पनि समस्या भयो। हुन्छ। अरू केही छ? अरू केही छैन भने आजलाई बिदा लिउँ होला है। रुजन? होइन दाइ, मैले पनि त्यही अब अरू केही छैन भने बिदा लिउँ होला भन्नेलाई भन्नु लागेको थिएँ। ल त्यसै गरौँ ल। हस् दाइ। गुड नाइट। गुड नाइट दाइ।